गरौँ। हुन्छ कस्तो कस्तो अनुभव भइरहेछ आज हेडसेट लगाएर बस्दाखेरि चाहिँ? नाइस के अरे हजुर पनि इन्ट्रेस्टेड हुनुहुन्छ नि त यो कुरामा होइन? लाइक पोडकास्ट चाहिँ मेरो पनि लाइक इन्ट्रेस्टको फिल्ड हो, तर मैले गर्ने र हजुरको यहाँ चाहिँ एकदम भास्ट डिफ्रेन्स छ नि त। म चाहिँ लाइक वान म्यान आर्मी टाइपको सबै आफै गर्ने, प्लस मसँग यस्तो प्रोफेसनल इक्विपमेन्टहरू छैन नि त। क्यामेरा अन गऱ्यो हजुर, त्यो विजय भाइको त हेर्नु भएको छ नि त, त्यसमा त माइक पनि थिएन क्या हामीसँग। त्यो पनि युट्युबमा सर्च गरेर वाट्स द बेस्ट अल्टरनेटिभ, क्या यु डोन्ट ह्याभ माइक, वाट्स द बेस्ट अल्टरनेटिभ भनेर त्यसरी सर्च गरेर, अनि एयरपोर्ट चाहिँ हुन्छ भनेर अनि एयरपोर्ट राखेर त्यसरी गरेको थियौँ। अनि त्यो धन्न एडिटिङको टाइममा चाहिँ क्याप कट युज गर्छु नि त म त, फोनमा नै सजिलो लाग्छ, अनि नोइज रिडक्सन रहेछ क्या, त्यसरी चाहिँ त्यसले सजिलो भयो। अनि म राम्रो लाग्यो यो सेटअप हो, एकदम प्रोफेसनल छ। ठिक छ, बाई द वे आज तपाईँले मसलाई मसँग देखिसक्नु भएको छ, लेडिज स्पेसल होइन, र आउँदै गरेको हरितालिका तिजको हजुरलाई लगायत हाम्रो सम्पूर्ण नेपाली दिदीबहिनी सम्पूर्णलाई जो देश विदेश जता जता रहनु भएको छ उहाँहरूलाई म लगायत मेरो टिमको तर्फबाट हरितालिका तिजको शुभकामना भन्न चाहन्छु है। धेरै धेरै धन्यवाद मेरो बिहाफबाट पनि सबै सम्पूर्ण होइन माल्टावासी चेलीबेटीहरू भनौँ न, नेपाली दिदीबहिनीहरूदेखि लिएर सम्पूर्ण देश विदेश, अहिले त अब नेपाली नेपालमा मात्रै नभएर वर्ल्ड वाइड नेपाली नपुगेको ठाउँै छैन होला सके होइन, अनि त्यसपछि फेरि आफू जहाँ पुगिन्छ आफू सँगसँगै आफ्नो वेशभूषा कल्चर आफू सँगसँगै लिएर हिँडिन्छ। अनि यो तिजको आउँदै गरेको क्रममा उहाँले मलाई इन्भाइट गरिदिनु भएको धेरै धेरै धन्यवाद, थ्याङ्क यू। अनि ठिक छ, गर्मी छ, मैले त्यो टिसु राखिदिएको छु है। कस्तो जेस, मैले नि खासमा अस्ति तपाईँले जुन होस्ट गर्नुभएको थियो नि प्रोग्राम होइन, त्यसपछि चाहिँ ऱ्यान्डम यतिकै कुरा आउँदाखेरि हाम्रो भाइहरूसँग बसेर कुरा हुँदा चाहिँ उहाँले हजुरलाई चिन्नुहुँदो रहेछ होइन, हजुर पोडकास्ट पनि हुनुभएको रहेछ विजयसँगको, अनि त्यो बेलाको फन्नी पार्ट हो भनेको सबै एकदमै राम्रो भएको थियो होइन, मलाई पनि अलिकति त्यो इन्ट्रेस्ट भएर कस्तो भएको भएर चाहिँ कस्तो गर्नुभएको छ के गर्नुभएको छ हुन्छ नि त, त्यो खसीको मासु त्यो चाहिँ एकदमै रमाइलो भएको थियो कि, त्यहाँ जति पनि छौँ होइन कन्सर्ट हेर्नु आएको मान्छे एकअर्काले हेर्थ्यो खसीको मासु होइन टाइपको, त्यो चाहिँ अल अफ सडन के होइन कि, अब म चाहिँ जुन एन्ड द लोकल्सलाई इन्ट्रोड्युस गर्नुपर्ने थियो मैले, अनि फेरि अलिकति टाइम कन्ज्युम गर्नुपर्ने थियो, अनि आउँदै हुनुहुन्छ आउँदै हुन्छ त भनिरहेको थिएँ सबजना एकदम क्यामेरा लिएर अवेटेड, तर उहाँ मलाई थाहा छ फेरि रेडी हुनुभएको छैन, बिहाइन्ड द सिन रेडी हुनुभएको छैन, टाइम त लिनु पऱ्यो। अब अहिले म एकदम स्पेसल साउट आउट दिन्छु जसले मैले चाहिँ अब म सुरुदेखि नै स्पोन्सर्सहरूको नाम त लिइरहेको थिएँ बारम्बार, हाम्रो अब थुप्रो हुनुहुन्थ्यो नि त मिडिया पार्टनरदेखि लिएर र सबै स्पोन्सर्सहरू, अनि ग्रोसरिज पार्टनरको नाममा मैले लिइरहेको थिएँ, अनि त्यही साउट आउट दिनलाई चाहिँ मैले खसीको मासु चाहियो भने चाहिँ कुन चाहिँ ग्रोसरिज भनेर सोधेको थिएँ, एकदम रमाइलो भएको थियो कि सुन्दाखेरि। त्यो बेला याद छ तपाईँलाई मिडिया पार्टनर को थियो भनेर? मिडिया पार्टनर सानराफ इन्टरटेनमेन्ट होइन, त्यो त सानराफ हाम्रो एडिटर भयो, ए मिडिया पार्टनर त मिस्टर कुल नै थियो, यो हाम्रो चाहिँ फेरि एउटै हो, जस जतिले तपाईँलाई नि थाहा नरहेछ भने चाहिँ सानराफ भनेको हाम्रो नै हो त्यो होइन, जस्तो डिजाइनहरू गर्नको लागि हरेक कुराहरू होइन, इभन हाम्रो मिस्टर कुल पोडकास्ट एडिट सिडिट हरेक कुराहरू होइन, त्यो गर्ने चाहिँ हाम्रो सानराफ भनेको हाम्रो एउटै नै भइहाल्यो, त्यसको चाहिँ पछाडि हुनुहुन्छ बिहाइन्ड द क्यामेरा चिल्के भाइ होइन, ए सागरको एकदम क्रिएटिभ माइन्ड हो त्यो भएको भएर, अनि त्यो बेला अब जस्तो जति मेरो हात थियो उति नै उसको पनि हात थियो नि त, त्यो भएको भएर चाहिँ हामीले दिँदाखेरि चाहिँ मैले नाम पनि लिएको थिएँ होला भाइको भनेपछि सागर, बाँध्यो यसले चाहिँ सुन्न पाएन क्या, यो अलि ढिलो आयो त्यो दिन, मैले हाम्रो आयो मिस्टर कुलको, मिस्टर कुलको आयो हाम्रो कम्पनी राधिका प्रदेशको पनि आयो, सानराफ आयो, अब यति सजिलो भइसक्यो झन् सानराफ भनेर भन्नुलाई होइन, त्यही त सकेसम्म मैले सबै
स्पोन्सर्सहरूको नाम लिएको थिएँ, एउटा छुटेको थियो है साँच्चै. अहिले मैले ठ्याक्कै बरु चान्स पाएको बेला भनिदिइहाल्छु होइन, ठ्याक्कै एउटा चाहिँ छुटेको थियो. अनि त्यो चाहिँ मलाई भाइले पठाउनु भएको थियो. अब ए फेमस बार्बिक्यू एन्ड हुक्का कर्नर मल्टी कुजिन रेस्टुरेन्ट ओरिजिनल सेक्वा टेस्ट अफ नेपाल सान पल बहारमा बुजिबामा ओपनिङ सुन भन्ने अनाउन्स गर्नु थियो. यो चाहिँ मैले छुटाएको थिएँ है. एकदम सरी, उहाँहरूको पनि अब एकदमै ठुलो हात छ नि त, चाहे जति एकै युरो होस् कि होइन, दुई युरो होस् कि अथवा बराबर भयो. अनि त्यसपछि अब इभन तपाईँले के खालको कन्ट्रिब्युट गर्नुहुन्छ, पैसा हुनेले पैसा होइन, ट्यालेन्ट हुनेलाई ट्यालेन्ट, अब जसरी कन्ट्रिब्युट गर्नुहुन्छ त्यही भएको भए चाहिँ उहाँलाई चाहिँ सरी अहिले मैले नाम लिइदिएँ. त्यो हुन्छ ओपनिङ त्यो अब कति बेला झन् मैले पनि हाम्रो न्यु इयरको प्रोग्राम हुँदाखेरि गर्न पाएको थिएँ होइन. हजुर, अब सानो हुँदाखेरि सरले केही अगाडि गएर केही गर्न लगाउँदाखेरि त हाम्रो हात काम नि लगलग लगलग होइन, मुखबाट बो पक्या हुन्न जबसम्म चेयरमा बसिन्छ अनेक. मसँग नि त्यो एकदमै फर्स्ट स्टेज एक्सपिरियन्स चाहिँ मेरो लास्टै हरिबल थियो एकदमै. राजेश पाल राईको भन्नुभयो क्या? होइन होइन, त्यो त मैले ठुलो भइसकेपछि भयो. नेपालमा हुँदाको चाहिँ स्कुल, हजुरले स्कुल सम्झिनु भयो नि त, त्यही कुरामा चाहिँ मलाई मेरो स्कुलको याद आइरहेको थियो होइन. स्कुलमा कविता वाचन थियो, कविता वाचन अनि प्रतियोगित आफैले लेखेर नेक्स्ट डे भानु जयन्तीको टाइममा चाहिँ हामीले स्टेजमा गएर चाहिँ भन्नुपर्ने थियो. अनि मैले फेरि म कविता लेख्नमा पनि त्यस्तो राम्रो चाहिँ होइन, म बोल्दिनँ, अरूको आवाज भइदिन चाहिँ मजा लाग्छ, तर कविता लेख्नलाई चाहिँ अलिक त्यति ढङ्ग चाहिँ पुग्दैन. ट्राई त नगरे होइन तर त्यति राम्रो ढङ्ग पुग्दैन. अनि मेरो साथीलाई चाहिँ अलि उसलाई चाहिँ वाचन गर्नमा चाहिँ प्रब्लम, अनि मैले उसले मेरो लागि लेखिदियो, त्यो प्रब्लम भएन. अब मैले वाचन गर्नुपर्ने थियो अनि स्टेजमा गएँ, मेरो नाम अनाउन्स गरिदिनु भयो होइन, अनि पेपर पनि हेरेर भन्न पाउने थियो, रिड आउट गर्नुपर्ने थियो. तर म आदरणीय सभापतिज्यू अनि निर्णायक गुरुमण्डल सबैजनालाई भन्छु होइन, त्यसपछि त मेरो नर्भसनेस चाहिँ अर्कै टाइपको थियो कि. अब कसै कसैको निलो हुन्छ नि होइन, कोही कोही चाहिँ एकदम निलो हुने, वर्डै नआउने. मलाई चाहिँ एकदम त्यो लाफिङ ग्यास छर्दिएको जस्तो क्या, एउटा वर्ड पढ्छु अनि पुरा हाँस्छु होइन, अनि मैले त्यो कविता कम्प्लिटै गर्न सकिनँ कि. त्यसपछि त्यो चाहिँ एकदमै वर्स्ट हुने थियो होइन. अनि त्यसपछि चाहिँ अनि मैले फेरि नेक्स्ट डे लेक्चर पनि सुने टिचरहरूबाट, अनि जहिले पनि के भन्नुभयो भन्दाखेरि त्यसपछिको मेरो माइन्ड सेट चाहिँ तिमी अगाडि स्टेजमा हुँदाखेरि चाहिँ त्यो मान्छेहरूलाई चाहिँ तिमी भेडा सम्झिदियो रे, जे भन्दै नै हुन्छ मजाले भन, दिल खोलेर भन भन्नुभयो क्या. तिमी अगाडि भएपछि चाहिँ डोन्ट केयर अबाउट अदर्स होइन, तिमीलाई जे जे भन्नु छ भन, दे आर नट लिसनिङ यु होइन, तिमीलाई सुनेकै छैन, तिमी मजाले जे जे भन्नु छ भन भनेर त्यसरी मेरो हाम्रो टिचरले भन्नुभएपछि चाहिँ अनि ऐना हेरेर अनि प्र्याक्टिस गर्न थालेँ. अनि अर्को यही बोल्ने क्रममा चाहिँ त्यो बेलाको हामी क्लास फाइभ यस्तो हुँदाखेरि चाहिँ कलकान्तिपुर एकदमै पपुलर छ, ठ्याक्कै स्कुल छुट्यो होइन, ब्याग स्याग फ्याँक्दियो अनि टिभी अन गऱ्यो, कलकान्तिपुर चाहिँ एकदमै हामी सबजना हेर्ने. अनि नेक्स्ट डे क्लासमा कुनै टिचरहरू आउनु भएन भने चाहिँ अनि म होस्ट भन्ने सुरज जी र अनि मालविका सुब्बा हुनुहुन्थ्यो नि त, अनि क्लासमा म बस्दिनँ अनि साथीहरू त्यहीबाट चाहिँ फोन गरिदिने के, हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ, आजको गीत कसलाई डेडिकेट गर्न चाहनुहुन्छ भन्दा, अझ त्यो बेलामा पनि के भयो भन्दाखेरि इन्सिडेन्ट, त्यो डेडिकेट भन्ने वर्ड र डेलिकेट भन्ने वर्ड फरक हुँदो रहेछ. बच्चा बेलामा उनीहरूले चाहिँ डेडिकेटै भनिरहेको हुँदो रहेछ, आफूले चाहिँ डेलिकेट, तपाईँ कसलाई डेलिकेट गर्नुहुन्छ, त्यस्तो खालको एक्सपिरियन्सेसहरू छ. जस्तो एउटा वर्स्ट कविता भनेको वर्स्ट एक्सपिरियन्स, पछिका एक्सपिरियन्सेसहरू चाहिँ राम्रा छन् होइन. त्यस्तो हुन्थ्यो नि, अब सानो हुँदाखेरि त मैले भने नि अघि नै होइन स्टार्टिङमा, त्यो त अगाडि गएर हामी त सकिँदै सकिँदैन. जस्तो अहिले पनि बोल्दा बोल्दै, इभन यहीँ पोडकास्टमा बोल्दा बोल्दै मैले कति कुराहरू उच्चारण गर्छु भनेको कुराहरू उच्चारण गर्ने आउँदैन होइन, त्यो
के हुन्छ तिन चारचोटि भन्न पर्छ हाम्रै अब बिल ग्राभी एडभाइजर भन्दै होइन यो चाहिँ मलाई पनि अलिक ऊ भइरहेको थियो लास्ट टाइम प्रनाउन्स गर्न एकदमै गाह्रो म त अहिले अहिले बल्ल यतिको भाषा त्यो सुरु सुरुको पोडकास्ट हेर्नुभयो भने तपाईँले तिन चारचोटि अनि फेरि हामीले फेरि काट्दैनौँ फेरि होइन जस्तो छ त्यस्तै किन देखाउनु किन बनावटी गर्नु भन्ने तरिकाले होइन नेचुरल मलाई चाहिँ फेरि अहिले अलिकति अब यहाँको यहाँ आइसकेपछि माइन्ड सेट पनि अलिकति कस्तो बुढो भएको टाइपको भनौँ न अब पहिला नेपालमा हुँदाखेरि यङ एनर्जेटिक यस्तो भयो नि त अब जे पनि फर्स्ट टाइममै मजाले क्याच गर्ने हुन्थ्यो नि त अहिले चाहिँ अलिक दिमाग बुढो भयो कि टाइपको क्या अब यो बेल ग्राभिया होइन बेल ग्राभिया मैले सुरुमा यसो हेरेँ बेलघारी होइन होइन त्यो होइन म त्यही भन्दैछु कि अझ मेरो माइन्ड हल्का त्यो बुढो भइदिएको हो कि हल्का युज नगरेर हो कि अलिक अहिले अलिक पढाइ लेखाइ कम भएको नि त अब नेपालमा त म टिचरै हो है फेरि नेपालमा चाहिँ टिचर थिएँ अनि अब अहिले त आएर काम त्यही भएर त्यसो गर्नु पाएन अनि अचेल त्यो तारे जमिन पर जस्तो हुन्छ कि मलाई अलिक त्यो वर्डहरू यस्तो कि बेलघारी देख्दिनँ होइन अनि एकचोटि त्यो के अरे हाम्रो सुपर मार्केट अगाडि एउटा डेलिभरी भ्यान आयो अनि यस्तो हेर्छु के लेखिरहेछ MGARR गरेर यस्तो अनि मलाई त्यो एकछिन प्रोसेस गर्न टाइम लाग्यो क्या मगर यहाँ मगर गाउँ छ र एमजार हो नि त मलाई मगर होइन यहाँ मगर गाउँ एकदमै एकदमै हो यस्तो यो कुराहरूले कति असर गर्छ कि जस्तो तपाईँहरूलाई लाग्यो आज को हुनुहुन्छ मसँग भनेर यस्तो हँसाउनको लागि होइन दुईजना पोडकास्टर भनौँ न होइन होस्ट अझै तपाईँले मलाई हेमाजीलाई कतिले चिन्नु भयो सरी मैले इन्ट्रक्सन पनि गराइनँ है हामी फ्लो फ्लोमै भग्यौँ हुन्छ एकचोटि इन्ट्रक्सन गरौँ त्यहाँबाट सुरु गरौँ नमस्कार सबैजनालाई सबै जो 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 भ्युअर्स हुनुहुन्छ क्यामेरा फोकस हुन्छ हस् जता भयो अनि मेरो नाम चाहिँ हेमा तामाङ हो म अहिले माल्टा आएको अबको नोभेम्बरमा 2 इयर्स कम्प्लिट हुन्छ अनि त्यही दुईवटा प्रोग्राम चाहिँ होस्ट गरेको छु एउटा पोडकास्ट गरेको छु माल्टा आएर चाहिँ होइन अनि खासै त्योभन्दा बाहेक चाहिँ मेरो केही पनि छैन त्यही नै होला बेसिकली छ बिस्तारै एक्सप्लोर हुन्छ कुरा गर्दा गर्दै होइन अरू पार्टहरू जस्तो तपाईँहरूले मैले पनि हेरेको थिइनँ अस्ति मात्रै हेरेँ मैले पनि तपाईँले युट्युब च्यानलमा सर्च गर्नुभयो भने फेला पार्नुहुन्छ हेमा तामाङ भनेर नै छ होइन युट्युबमा नाम र उहाँले चाहिँ नेपालदेखि नै स्लो पोडकास्ट भनौँ न चाहिँ होइन लिटरेचर एक्ज्याक्टली कहानी के भन्छ कथावाचक लेख रचनाहरू कविता त्यहाँ सिजन 1 पनि छ होइन सिजन 1 नै छ जहाँसम्म लाग्छ सिजन 1 8 एपिसोड त्यसपछि 1-2 आएको छैन अनि त्यहाँ चाहिँ माल्टा आइसकेपछि चाहिँ विजय भाइसँग है एक वर्ष अगाडि गाह्रै छ अब त्यो बाहिर आएपछि थाहा हुने हो नि त होइन अब त्यो बेला विजय भाइले नै हामीलाई सेयर गरेन अब हामीले पनि अब हामीलाई थाहा भएन जस्तो मलाई अब हामी त पोडकास्ट भनेर निक्ल्यौँ नि त टिकटकदेखि अब यो तपाईँहरू चाहिँ त्यही भने नि डिफ्रेन्सेस नै त्यही भयो क्या म वान म्यान आर्मी जस्तो भएँ एकैचोटि सबै जे छ आफै एक्लैले गरेँ तपाईँहरूसँग टिम छ नि त एटलिस्ट यु हेभ अ टिम यु हेभ गुड इक्विपमेन्ट होइन आज हाम्रो सुदीप चाहिँ आएन ऊ चाहिँ कामको व्यस्तताले गर्दाखेरि चाहिँ अचानक बाहिर जानु परेको भएर नत्र उसको नि अब नर्मल्ली भाइले चाहिँ क्यामराहरू हेर्ने अनि उसले चाहिँ मोनिटरिङ गर्ने होइन प्लस अब मैले यता हेर्थेँ सँगसँगै म आफू बिजी भएको दिन होइन जस्तो म आउँदै गर्छु मैले चाहिँ गेस्टलाई पठाइदिन्छु नि त कहिले कहिले म आउँदा रिलो आउँदाखेरि चाहिँ उनीहरूले ह्यान्डल च्यानल गर्ने राख्ने त्यो कुराहरू होइन रमाइलो रमाइलो हुन्छ आइसकेपछि चाहिँ त्यो टिम मिलिसकेपछि टिम भइसकेपछि चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँलाई अल्छी लाग्यो अरे क्विट गर्न मन लाग्यो अरे तर तपाईँको टिम मेम्बरले क्विट गर्न दिँदैन नि त मलाई चाहिँ म एक्लै छु मलाई मन लागेन बन्द गरिदिए फेरि ए गर्दै भने फेरि गर्दै यो कुराले त असर गर्ने रहेछ जस्तो नेक्स्ट एपिसोडको लागि चाहिँ म आफै इन्जुरी पनि छु अनि सकिँदैन कि होइन अथवा नगरौँ म इन्जुरी छु भन्न मिल्यो नि त अन्त हाम्रो हप्तामा एउटा त गइरहेको हुन्छ एभ्री फ्राइडे होइन अनि भाइले चाहिँ मलाई भने कि होइन
मुखमा त केही भएन नि त, हात पो भए होइन, तर त्यही तपाईँले चलाउनु पर्ने होइन, तपाईँ त बस्ने हो अन्त सकिन्छ भनेपछि अनि मैले चाहिँ प्रिफर हजुरलाई गरेँ होइन. जस्तो तिज पनि आउँदैछ होइन, स्पेसली भयो होइन, कुरा गर्न नि मजा, त्यही माथि नयाँ कन्टेन्ट जस्तो नि भयो मेरो लागि होइन. जस्तो दुईजना होस् तपाईँले होस् गर्नुहुन्छ, म पनि भर्खर लाग्दैछु यो फिल्ममा भनेपछि कस्तो हुँदो रहेछ, एकअर्काको एक्सपिरियन्सहरू सेयर गरौँ न होइन, सकिन्छ सपोर्ट पनि गरौँ अझै होइन भन्ने हिसाबले चाहिँ मैले विजयसँग कुरा गरेँ. हुन्छ नि त किन नहुने होइन, अझै विजयले त के नै सुनाउँदै थियो भने भाउजूले चाहिँ अहिले अकाउन्टेन्टको कोर्स गर्दै हुनुहुन्छ क्या होइन, ट्राई गर्दैछु, त्यो सकेपछि चाहिँ जानु पाए हुन्थ्यो भन्नुभएको थियो, तर होइन त्यो परेन, यस्तो भन्छ होइन हुन्छ भन्नुभएको छ, केही भएन भोलि म आफै लिएर आउँछु नि भने विजयले आफ्नो कामको कारणले गर्दा अहिले चाहिँ आउनु पाएन बिचरा होइन. एनिवे विजयलाई पनि थ्याङ्क यू सो मच है, विजय विजय भाइलाई त म अहिले झन् धेरै धेरै नै थ्याङ्क यू भन्नुपर्छ. माल्टाको मेरो यो जति पनि यो जर्नी छ नि त भाइले नै गर्दा सुरु भएको हो नि त, अनि भाइ नभएको भए चाहिँ यो पोसिबल हुन्थेन, जस्तो अब लाइम लाइटमा आउने थिएन, म त मै नै हो होइन, तर यसरी लाइम लाइटमा चाहिँ हुन्थेन. अब उहाँलाई पनि त्यो पहिला राजपाल राईको टाइममा पनि कोही भइदिएको भए होस्ट गर्ने भन्ने भइरहेको रहेछ, अनि ठ्याक्कै भाइले कन्ट्याक्ट गर्नुभयो, अनि म त्यो बेला माल्टामा चाहिँ सर्टेज नै जस्तो रहेछ नि त एउटा राम्रो होस्टको अलिक अगाडि, सर्टेज भन्दा नि हुँदै हुनु त्योभन्दा अगाडि त हामी काम चलाउँथ्यौँ, त्यही त त्यस्तो थियो अरे. अनि अगाडिकै त्रिसना गुरुङ हो कि आई डोन्ट रिमेम्बर होइन, को कलाकार आउनुहुने बेला नि त्यस्तो सर्टेज परेको रहेछ, अनि भाइले चाहिँ मेरो हस्बेन्डसँग डिस्कस गर्नुभएको रहेछ कि, म चाहिँ नेपालमै थिएँ त्यो टाइममा, अनि होइन भाउजू भएको भए चाहिँ म गर्न लगाइदिन्थेँ भाइ, अब अहिले ऊ आएको छैन भनेर त्यसरी भन्नुभएको रहेछ. अनि ठ्याक्कै राजपाल राईको टाइममा भाइलाई चाहिँ ए अब त भाउजू आइसक्नु भयो त होइन भनेर, अनि त्यसरी नै अनि राजपाल राईसँगको चाहिँ त्यो मेरो उसको चाहिँ राम्रो एचिभमेन्ट हो है मेरो लागि चाहिँ, अब त्यो कतिलाई थाहा होला नहोला होइन त्यो आफ्नो ठाउँमा छ, तर मलाई त एकदम लाइफ टाइम मेमोरी भनौँ न एउटा सेलिब्रिटीसँग, अनि त्यो एकदमै हम्बल हुनुहुँदो रहेछ उहाँ. फेरि अब म पनि सबै अब अहिले युट्युबमा आएँ भन्दैमा को को न कतिजना त को को न के हो जस्तो नै हुन्छ नि त, तर हामी बिहाइन्ड ऊ जुन हुन्छ नि टिभी बाहिरबाट हेर्दाखेरि लोकल अडियन्सहरूलाई त वाह सेलिब्रिटी खालको हुन्छ नि त होइन, कि कस्तो होला के होला त्यो स्टार स्ट्रक हुन्छ नि त अलिकति. अनि मलाई राजपाल राई त एकदम लेजेन्ड हुनुभयो, अनि म त्यो बेला नि मैले लास्ट टाइमको भ्लग एउटा यो मेरो एक्सपिरियन्सको एउटा लन्च गरेको थिएँ जुन उहाँलाई हजुर, अनि त्योभन्दा अगाडि नि उहाँको पाला पनि गर्नु मन लागिरहेको थियो, तर त्यो बेलामा कस्तो कन्सियस ला के भन्नु होला म खासै चलेको युट्युबर नै होइन, अनि गरेर एकैचोटि मान्छेलाई त अगाडि लगाएर तर त्यो मोबाइल तेर्साउनु नि मिलेन नि त, अनि त्यो बेला चाहिँ तर उहाँ लास्ट चाहिँ हम्बल हुनुभयो त्यो क्या, उल्टा म मलाई ऊ गरिदिनु भयो कस्तो ओभरवेम के, अब मलाई नै तपाईँ मेरो होस्ट गर्दै हुन्छ राम्रो गर्नु ल कस्तो एकदमै हम्बल एकदमै हम्बल. अनि उहाँसँग चाहिँ धेरै टाइम स्पेन्ड गरेँ अहिले जोन भाइहरू भन्दा राजपाल राईसँग चाहिँ मैले अलिकति ज्यादा टाइम स्पेन्ड गर्नु पाएको थिएँ, अनि एकदमै हम्बल लाग्यो मलाई त उहाँ होइन, प्राय सेलिब्रिटीहरू अथवा कलाकार जो पनि भनौँ न त्यो ठाउँमा पुगेपछि त्यो हम्बलनेस चाहिँ देखाउनु पर्छ पर्छ है, अब जति छ भने अभियसली होइन, मलाई चाहिँ त्यस्तो लाग्छ है. जस्तो लास्ट टाइम एकजना हामी जस्तै भनौँ न क्रोसियाबाट एकजना हाम्रो मेरो साथी स्यान्डी आउनु भएको थियो कि, सन्ध्या उहाँको नाम चाहिँ सन्ध्या थिङ काठमाडौँबाट, अनि क्रोसियामा हुनुहुँदो रहेछ, अनि त्यही प्रोग्रामको सिलसिलामा सबिन राईको टाइममा माल्टा आउनु भएको थियो हजुर, अनि मैले कुरा हाम्रो कुरा भइरहन्थ्यो यसरी नै, अनि मैले यहाँ बोलाएको थिएँ कि, अनि उहाँको चाहिँ अझै बरु अलिकति राम्रो छ मेरो चाहिँ होइन युट्युबको हालत, उहाँको चाहिँ त्योभन्दा नि अलिकति उठ्यो कि अलिकति भनौँ न सब्सक्राइबरको हिसाबमा थोरै कमै थियो, भर्खर स्टार्टिङमा हुनुहुन्थ्यो तिन चारवटा मात्रै एपिसोड गएको थियो हजुर, तर के भन्नुभएको थियो भने मैले चाहिँ कमेन्टहरू चाहिँ हेर्न छोडिसकेँ, कमेन्ट मैले खासै हेर्दिनँ भन्नुभएको थियो, अब होला त्यो आफ्नो रुचिको नि कुरा हो, टाइम छ भने हेर्नु न. मैले उहाँलाई यहीँ यत्तिकै पडकास्टमै मैले के भनेको थिएँ भने म चाहिँ 25 पनि हेर्छु
केही रिप्लाई दिन नसके पनि थम्बनेल होइन अथवा लभ रियाक्ट मात्र भए पनि गरेर छोड्छु अरूको कमेन्टमा पनि होइन. जस्तो मसँग क्लोज हुनुभएको होला, जस्तो अब फर इक्जाम्पल तपाईँको लागि कमेन्ट आयो मेरो हाम्रो यो पोडकास्ट अब लन्च हुन्छ नि, तपाईँको लागि कमेन्ट आयो हेमा दिदी नाइस टु नाइस होइन यस्तो यस्तो आयो भने मैले तपाईँलाई रिक्वेस्ट गर्छु रिप्लाई गरिदिनुहोस् न भनेर होइन. जस्तो अब कतिलाई त भन्नु मिल्दैन नि त होइन, नमिल्दा पनि म आफैले नै धन्यवाद है हजुरको कमेन्टको लागि भनेर म आफूले रिप्लाई गरिदिएर हुन्छु कि त्यो सकेसम्म चाहिँ गर्नुपर्छ भन्ने मेरो धारणा होइन. एनिवे त्यो त्यो पाटो एउटा छँदैछ, त्यो आफ्आफ्नो पनि विचार हो होइन, कसैलाई गर्न मन लाग्छ कसैलाई लाग्दैन, अब त्यो त्यत्तिकैमा हामीले जज गरिहाल्नु पनि मिलेन होइन त्यो कुराहरू. जस्तो पोडकास्टको कुरामा जोडौँ न अनि तिजतिर अलिक पछि जाउँला होइन. जस्तो रुचि हो नि यो भनेको एकदमै त्यही मैले त्यो भने त्यो इमिटेट गर्ने कि पहिला पनि कलकान्तिपुरको उसोलाई नै इमिटेट गर्ने अनि त्यसपछि स्कुलमा सबै प्रोग्रामहरू मै होस्ट गर्ने अर्गनाइज गर्दा गरेको प्रोग्रामहरू जस्तो त्यो बेला स्पेलिङ कन्टेस्ट ऊहरू होइन कहिलेकाहीँ अझ 9-10 पुगेपछि त फेयरवेल दिने होइन अनि त्यसपछि उता कलेजमा पनि वेलकम प्रोग्रामहरूमा गएर स्पिच दिने यस्तोहरू चाहिँ गरिरहेकै हो. तर एकैचोटि विथ सेलिब्रिटी चाहिँ माल्टै आएर गर्न पाइयो नेपालमा हुँदा चाहिँ आफ्नो सर्कलमा चाहिँ गरिरहेको हो. त्यस्तो हुँदा चाहिँ जस्तो अब लास्ट टाइम पनि हाम्रो विजयको त्यो नर्मल्ली अब त्यसलाई मैले पोडकास्ट भन्दा पनि प्रमोसनको हिसाबले हेरौँ होइन त्यो कहानी सुनाउनु भएको थियो अघि तपाईँले पुच्छ होइन. यहाँ आइसकेपछि त्यसपछि चाहिँ अरू कुनै त्यस्तो कन्टेन्ट आइमिन किन बन्द भयो त्यसपछि चाहिँ त्यही अब म पनि माल्टामा भएको अरू नर्मल मान्छे जस्तै नै हो नि. अब कति अझ म प्रिभिलेज होला किनभने मेरो हस्बेन्ड यहाँ हुनुहुन्छ, उहाँको थ्रुबाट म यहाँ आएँ अनि मेरो अलरेडी काम छ अनि कतिजना नेपालीहरू हुनुहुन्छ नि त अब एकैचोटि यहाँ आउनुभएको थुप्रो थुप्रो लोन भएको हो अनि त्यसपछि त्यस्तो खालको मान्छेको माइन्ड सेट कस्तो हुन्छ भन्दाखेरि पहिला त आफ्नो बोझ हटाउनु पऱ्यो नि त होइन. त्यस्तो खालको माइन्ड सेट हुन्छ अनि यो अरू कुराहरू चाहिँ एक्स्ट्रा कुराहरूमा चाहिँ ध्यान दिन पाइँदैन नि त. अनि मेरो पनि त्यो ध्यान दिन पाइँदैन भन्दा पाइन्थ्यो तर मसँग अरू अब कसलाई बोलाउने क्या. एकैचोटि विजय भाइलाई बोलाएँ चिनेकै उहाँ मात्रै. त्यसपछि अरू गेस्ट चाहिँ कसलाई बोलाउने भन्दाखेरि अब अरू त कोही गेस्टै चिनै छैन, मैले अरू मान्छे नै चिने आएन अब मान्छे नचिनेपछि चाहिँ त्यही भएर चाहिँ त बन्द भएको हो क्या यहाँको चाहिँ. हुन त एनआरएनए के हुनुहुन्छ तर म चाहिँ चिनेको छुइनँ मैले राम्ररी त्यही भएर फेरि पोलिटिक्समा रुचि पनि छैन मेरो. अनि फेरि विजय भाइ चाहिँ फेरि आफ्नै भाइ अब एकदम आफ्नै भाइ जस्तो लाग्छ क्या. अब माल्टा आएकोदेखि नै एकदम ऊ भएको भएर मात्रै हो, अदरवाइज मलाई त पोलिटिक्सलाई चाहिँ प्रमोट गर्ने ऊ गर्ने त्यो पनि इन्ट्रेस्ट छैन कि. अनि त्यही हो त्यो खासमा भाइकै लागि मात्रै गरिदिएको हो कि. होइन त्यो राम्रो भएको थियो बाहिर होइन. अब मलाई अलिक कस्तो फिल हुन्छ जस्तो एउटा सानो कहानी म तपाईँलाई के सुनाउँछु भने जस्तो अहिले नेपालमा हेर्ने कथा एकदम होइन माथि छ नि होइन अब ट्रेन्डिङ नम्बर वानमै पनि छ अहिलेको लेटेस्टवाला हो अहिले पछि आएँ आज प्रकाशवाला त्यही कुरा गर्दैछु त मैले. अनि कतिले चाहिँ त्यो हेर्नुभयो अनि हामी लिटरली रोयौँ होइन म्याक्सिमम् जति पनि हेर्नुहुन्छ. तर म चाहिँ मलाई चाहिँ कस्तो फिल भएको थियो भने अनेस्टली होइन कहाँनिर गएर चाहिँ रुनी भन्ने त्यो मैले हेर्दा हेर्दै कि हेरिरहेछु मैले होइन एउटा नछुटाइकन हेर्छु तर कहाँनिर यो रुनी पोइन्ट कहाँनिर आउँछ भनेर हेर्दैछु कि मैले होइन. त्यो चाहिँ मलाई किन त्यो मेरो सस्कन्स कन्सेप्टमा चाहिँ किन चाहिँ त्यो रुनी पाटो आएन भन्दाखेरि मैले त के हेरिरहेछु भने त्यो कहानी भन्दा पनि उनीहरूले कुन चाहिँ एङ्गलबाट क्यामेरा खिचिरहेछन् होइन, मान्छे कहाँ यो मान्छे कहाँ पुगिसक्यो होइन, एडिट कसरी गरिरहेछन्, मेरो चाहिँ कन्सेप्टमा त्यो छिरिरहेछ कि होइन. जस्तो सुदीपमा बसेर सँगै बसेर हेरेको अनि सुदीपमा म त्यही कुरा गर्दैछौँ कि अब त्यो आउँछ नि त त्यो जब त्यो मम्मीको खुट्टा ढोगेर माथि उड्दैन त्यो मान्छे होइन अनि बिचरा त्यो पात पनि झिक्दाखेरि होइन कति सोझो कसैले कराउँछ कि भनेर पातले आँसु पुस्दा त्यहाँनिर त कता कति हामीलाई पनि त्यो फिल त भएको थियो तर अलिकति मोटो डर पनि भएर होला सायद त्यस्तै चाहिँ आँसु चाहिँ आएन. तर त्यो हुँदो रहेछ कि मान्छेलाई अब हाम्रो त्यो के हेरिरहनु भएको छ भन्नेमा हो नि त. हो एक्ज्याक्टली मान्छ त्यो त्यहाँनिर इमोसन्स क्याच गरिरहनु भएको छ कि टेक्निकल पार्ट क्याच गरिरहनु भएको छ भनेर तपाईँले टेक्निकल वेमा हेर्नु हो नि त. हो त्यो अहिले मैले किन यो कुरा जोड्न खोजेको भने जस्तो तपाईँको बेलामा पनि मैले त्यो इन्टरभ्यू र त्यहाँ बिजेले बोलेको कुरा भन्दा पनि
कसरी चाहिँ खिच्नु भएको रहेछ उहाँले होइन, जस्तो तपाईँले भन्दा थाहा भयो फोन यही हो है, फोन यही हो बिचरा मेरो हस्बेन्ड, ह्यान्ड यस्तो ट्राइपड थिएन, मैले भनिसकेँ माइक पनि थिएन ट्राइपड पनि थिएन, ह्यान्ड यस्तो छ है कन्सटेन्ट यहीँ उसमा छ। त्यसपछि फेरि हेरेको धेरै राम्रो फिल्मिङ गर्नुभएको रहेछ नि त, एकदम राम्रो। मैले त सोचेँ तपाईँले अहिले भनेर थाहा भयो कि त्यो बेला स्ट्यान्ड नरहेछ भनेर, थिएन केही थिएन, हातले त्यसरी नहल्लाइकन होइन, विजय बोल्दाखेरि त्यो क्यामेरा नथपाउने गरेर विजयतिर घुमाएको छ होइन, तपाईँ बोल्दा फेरि तपाईँतिर आएछ, त्यो अल क्रेडिट गोज टु माई हस्बेन्ड। उहाँलाई चाहिँ फेरि यस्तो लाइमलाइटमा आउन मन नै पर्दैन, हो जहिले मलाई मात्रै पुस गर्नुहुन्छ, अनि मेरो चाहिँ एकदम त्यो के भन्छ क्रिटिसाइजर भने पनि सपोर्टर भने पनि तिमीले यो नराम्रो गरिरहेको छ यो भा होइन तिमीले यस्तै गर्नुपर्छ सबै उहाँले नै हो कि। अनि त्यो बेलामा पनि त्यही भने नि मैले त्यो ठ्याक्कै इलेक्सन क्याम्पेन भइरहेको थियो, फेरि त्यही त हजुरहरूलाई सबैलाई थाहा छ नि हामी माल्टामा कामै गर्न आएको, कामै गर्न आयो पैसै कमाउन आएको, अनि फेरि हामीलाई ओभर रुल गरिरहेको छ रोस्टरले होइन, रोस्टर अनुसार टक टक चल्नै पर्छ। अनि त्यो बेलामा त्यो आजको भोलिपल्ट अनलाइनबाट मगाउने कुरा पनि आएन ट्राइपड होइन, माइक पनि त्यो त्यो पाएन, अनि त्यो हामीले त्यही दिनमा टाकटुक गरेर अनि एडिट चाहिँ क्यापकट नै हो, एडिट क्यापकट, अनि त्यसमा अनि त्यो बेलामा त अब तिनजना मान्छे भयौँ बिहाइन्ड द सिन, मेरो हस्बेन्ड अनि हामी दुईजना भयौँ, अनि त्यसपछि हामी ल क्याफेमा छिर्दै गरेको नि गरिदिउँ न त इन्ट्रो खालको नि हुन्छ भन्ने भयो होइन, त्यसपछि निस्केको नि गरिदिउँ न भनेर त्यसरी ऊ गरेको भयो त्यो होइन, राम्रो भएको छ, राम्रो भएको छ, मैले हेरेको थिएँ होइन, जस्तो तपाईँ आउँदै हुनुहुन्छ पहिलाको नि हेरेँ, पहिलाको त टोटली डिफ्रेन्ट थियो होइन, त्यो त त्यो चाहिँ पहिलाको वाला चाहिँ फेरि अलिक लामो हुन्छ कि बोलेपछि फेरि के आउँछ अलिक के पहिलाको चाहिँ के थियो भन्दाखेरि अब म टिचर थिएँ होइन, अनि त्यसपछि ठ्याक्कै लकडाउन भयो 2020 हो नि त मैले सुरु गरेको 2020 अनि कोरोना आएपछि त हामी घरभित्र बन्द भयो, त्यसपछि अब गर्ने केही छैन त्यो अनलाइन क्लास, त्यसपछि त्यो पनि एक घन्टा बच्चालाई चाहिँ माइन्ड अलिकति त्यो त्रास भइरहेको थियो नि त, त्यसो भएर थोरै डाइभर्ट गर्नलाई एक घन्टा अनलाइन क्लास लिइदिने, त्यसपछि के गर्ने भयो भने यस्तो खोज्दै गएको हामी, त्योभन्दा अगाडि चाहिँ चैतको उसबाट चाहिँ लकडाउन सुरु भएको, फागुनमा हामी पिकनिक गएको थियौँ, अनि पिकनिक गएको फोटोहरू यस्तो हेरेँ स्टुडेन्टहरू नाचेको भिडियो, अनि फर्स्ट भिडियो चाहिँ त्यही हो, अब यसलाई चाहिँ के गरौँ भन्दा एउटा सङ्घालेर राखिदिउँ न, पहिला पो एल्बममा हाल्ने हो नि त होइन, फोटो धुलाएँ एल्बममा हाल्ने त्यो मेमोरी कलेक्सन, अब म चाहिँ यो कम्पाइल गरिदिन्छु, अनि त्यो भोइस ओभर दिएर कम्पाइल गरेर, राम्रो मोबाइल चाहिएन नि त ठुलो कुरा केही चाहिएन, कम्पाइल गरेर त्यो बनाएँ, अनि त्यसपछि त सकिँदैन लकडाउन अझै छ लकडाउन त सकिँदै सकिँदैन, अब के गर्ने भने यस्तो सोचेँ, अनि मैले एडमायर गर्ने मान्छेहरू जुन मैले फलो गरिरहेको हुन्छु उहाँको ठ्याक्कै पोडकास्ट अरे, उहाँ त एउटा मजाले एप्रोच पाउनु भएको ऊ भएको, उहाँसँग सेटअप थियो सबै थियो, मसँग ल्यापटप छ फोन थियो हुवावे Y7 अब के गर्ने भने त्यो सोचेँ, ल साथीहरू मलाई पो लेख्न आउँदैन, मेरो साथीहरूलाई लेख्न आउँछ, मसँग काम गर्नुहुने नेपाली टिचरहरू हुनुहुन्थ्यो, रमा म्याम हुनुहुन्थ्यो होइन, उहाँहरू हुनुहुन्थ्यो, अनि नेपाली टिचरहरू हुनुहुन्थ्यो उहाँ अनि मैले 3-4 स्कुलमा पढाएको थिएँ पहिला, अनि कलिग त धेरै हुनुभयो त्यसरी, अनि उहाँलाई म यस्तो यस्तो गर्न लागेको एपिसोड बाई एपिसोड निकाल्छु, तपाईँहरूले मलाई हेल्प गरिदिनु पऱ्यो भने, अनि उहाँहरूको कविता पाएँ, अनि युट्युबमा खोजेँ म्युजिक फ्री के अरे कपिराइट फ्री म्युजिक ब्याकग्राउन्ड म्युजिक, अनि त्यसपछि ल्यापटपमा चाहिँ ऊ बजाउने ब्याकग्राउन्ड म्युजिक, अनि Y7 त फोनमा चाहिँ अडियो रेकर्ड गर्नु, अनि त्यसरी चाहिँ अनि डायरीमा पुरै स्क्रिप्ट लेख्ने सुरु गयो, नमस्कार म हेमा तामाङ आजको श्रृङ्खलामा तपाईँहरूलाई स्वागत छ, अनि त्यसरी सुरु गरेर अनि साथीहरूको कविता पढिदिन्थे, नमस्ते तपाईँहरूलाई मिस्टरको पोडकास्टमा स्वागत छ भनेको चाहिँ कस्तो सुनिन्छ एकछिन ट्राई गर्नु, नमस्कार म हेमा तामाङ तपाईँहरूलाई आज मिस्टर कुलको पोडकास्टमा धेरै धेरै स्वागत छ, आजको हाम्रो यो चाहिँ टिपिकल नेपाली पहिला पहिला रेडियोवाला भन्छ, तपाईँको त्यो अझै त्यो शब्द चयनहरू हुन्छ नि जस्तो त्यो कति वर्डहरू त अहिले पनि हामीले डिक्सनरी गर्नुपर्ने नेपाली पनि
है त्यस्तो त्यस्तो कुराहरू थियो मलाई त्यो हेर्दा सुन्दा पनि कस्तो आनन्द त्यो चाहिँ मलाई छक्क पर्छ कि अब म तामाङ भयो नि त ठ्याक्कै तामाङ मान्छेहरूको अलिक लभर्स अर्कै हुन्छ तर तपाईँको त बाहुनीहरूको जस्तो छ नि त होइन त्यो नेपाली राम्रै भन्नु पर्यो 80 मार्क्स आएको थियो नि त मेरो त्यो भएर हो कि त्यो भएर 100 out of 80 आएको थियो अनि त्यो भनेको त राम्रै हो नत्र नेपाली मेरो नेपाली ह्यान्ड राइटिङ पनि राम्रै छ अब त त्यसरी चाहिँ त्यो बेलामा ठ्याक्कै लकडाउनको सदुपयोग भयो राम्रो भयो नि लकडाउनको सदुपयोग भयो फेरि पछि ल कोरोनासँगै एडप्ट गर्ने भन्यो मास्क लगाउँदै सेफ सोसियल डिस्टेन्सिङ गर्दै पढाइयो अनि त्यसरी पढाउन थालेपछि फेरि ब्याक टु नर्मल लाइफ भएपछि त यो छुट्यो अब चाहिँ प्रेसर आइरहेको छ अब यो झन् लेटेस्ट भिडियो मैले हालेको थिएँ जोन बाईको त्यसपछि अब म फेरि अहिले क्यासियर गरिरहेको छु अनि झन् बुजिबा एरिया नेपालीहरूको बस्ती भनौँ न बुजिबा एमसिदा हाम्रो नेपाली दाजुभाइहरू एकदम फ्रिक्वेन्ट भेटिरहनुहुन्छ मैले काम गर्ने उसमा त इन्टरेक्सन भइरहेको हुन्छ अनि त्यस्तो उसमा चाहिँ अनि उहाँहरूले मलाई खोइ त भिडियो खोइ त आउनु पर्यो भनिरहनु भएको छ अनि ल आइएम ट्राइङ भन्दैछु आइएम ट्राइङ अब सकेसम्म है अब चाहिँ कन्टिन्यू गर्ने कोसिस गरिरहेको छु बट लेट सी मेरो एकजना मेजो हुनुहुन्थ्यो कि हजुर उहाँले स्पेन हुनुहुन्छ उहाँले पनि एउटा राम्रो सो निकाल्न खोज्दै हुनुहुन्थ्यो तर अहिले चाहिँ उहाँको के समस्या भएर चाहिँ माल्टा छोडेर स्पेन जानु भएको छ है अनि उहाँले चाहिँ त्यो टिकटकमा सामान्य सानो इन्ट्रो जस्तो चाहिँ दिनुभएको थियो अनि हाम्रो कुरा नि भइरहन्थ्यो चिया गफ विथ बिजेएस भनेर चाहिँ उहाँको भरत जङ शाह थियो कि नाम चाहिँ अनि राम्रो निकाल्नु भएको थियो जस मसँग पछिल्लो क्रममा कनेक्ट हुनुभएको भनौँ न अनि मैले उहाँलाई यहाँ बोलाउँछु भन्दा भन्दै पनि कहिले उहाँको टाइम नमिल्ने कहिले मेरो नमिल्ने त्यस्तो त्यस्तो भइरहेको थियो अनि अब मैले चाहिँ कस्तो सोचिरहेको थिएँ उहाँ नि भरत म नि भरत होइन अनि अर्को एकजना मेरो साथी नि भरत हुनुहुन्छ यहाँ हामी तिनजना भएर चाहिँ कति हुनुहुन्छ होला होइन अनि मैले चाहिँ उहाँलाई के भनेको थिएँ भने मेरो अर्को साथी पनि हुनुहुन्छ जसलाई उहाँले चिन्नुहुन्न उहाँ दुईजनाको चिन्जना चाहिँ छैन तर म चाहिँ बिच भएँ होइन म्युचुअलमा भएँ अनि मैले चाहिँ आउटडोर गरौँ यो यहाँ सेटअप होइन माइकहरू सब क्यामराहरू बाहिर लगेर चाहिँ सेट गरौँ न त्यस्तो तरिकाले गरौँ भनेर प्लानिङ गर्दै थियो तर त्यो हुँदाहुँदै उहाँ चाहिँ सट्ट जानुभयो त्यो चाहिँ हाम्रो सपना अपुरो नै रह्यो मिजु है अब स्पेन आएर हुन्छ कि हजुर माल्टा आउँदा हुन्छ गर्नु चाहिँ पऱ्यो त्यो भयो जस्तो नेपालको त्यो बेलाको कोरोनाकै कुरा होइन जस्तो कति मान्छेलाई कोरोनाले धेरैलाई राम्रो पनि गरायो है राम्रो गरायो युट्युब बिजनेसहरू फ्लोरिस भयो मेन त अनलाइन कुराहरू ट्रान्जेक्सन ब्याङ्किङ उहरू सबै कुराहरू सजिलो पनि बनायो कतिजनाको टफ भयो भर्खर खोलेको रेस्टुरेन्टहरू बन्द हुनु पर्यो कतिलाई फाइनेन्सियल लस पनि दुइटै भयो डिजास्टर भयो जस्तो अब अहिलेको क्रममा सामान्य हामीले त्यस्तो कुरा गरिरहन त मलाई खासै मन त लाग्दैन होइन तर अहिलेको नेपालको कन्डिसनमा चाहिँ फ्युचरमा फर इक्जाम्पल हामी ब्याक टु नेपाल हुँदा चाहिँ हाम्रो चाहिँ फ्युचर के अथवा हामीले चाहिँ गएर गर्ने के सधैँभरि त विदेश पक्कै पनि नबसेर नि त होइन एक न एक दिन त हामी बाहिर जानु आफ्नो घर त फर्किनु पर्ला त्यही त अब त्यो चाहिँ युरोपमा आइसकेपछि चाहिँ सबैजनाले अब जस्तो गल्फमा हुनुभयो भने चाहिँ त्यो स्योर हुन्छ क्या ब्याक टु कन्ट्री स्योर फर स्योर हुन्छ किनभने त्यहाँ दिँदैन नि त पिआर छैन ऊ छैन अब युएस अस्ट्रेलिया इभन युरोपमा आइसकेपछि चाहिँ धेरै मान्छेले चाहिँ यहीँ सेटलमेन्ट गर्न खोज्नुहुन्छ अब म त पहिला त नेपालमै गर्छु नेपालमै बस्छु म जस्तो पेट्रियोटिक मान्छे त कोही छैन नै जस्तो लाग्थ्यो मलाई त मेरो साथीहरू सबै उडेको पहिल्यै के पहिल्यै धेरै पहिल्यै उनीहरू त प्लस टू सक्यो भागिहाल्यो सबैजना कतिजना अहिले पनि नेपालमा छन् दे आर डुइङ गुड म चाहिँ नेपालमै टिचिङ गरिरहेको थिएँ मलाई मन पनि परिरहेको थियो अनि त्यो कुराले मैले 7 वर्ष बिताएछु मैले त थाहा पाइनँ कि टिचिङ फिल्डमा 7 इयर्स मैले इन्भेस्ट गरेछु अनि सानो एजदेखि म त अब त्यो एउटा डिसिप्लिनमा बस्न सिकायो भनौँ न त्यो एक्सपिरियन्सले अनि हामी दुवैजना नेपालमै थियौँ पहिला
अहिले मेरो हस्बेन्ड र हामी दुवैजना नेपालमा थियौँ, तर हि वाज लुकिङ फर समथिङ बेटर. अनि उहाँ आउनुभएपछि चाहिँ अनि अब एकजना यता एकजना उता बस्ने कुरा आएन. त्यसपछि मात्रै अनि मैले चाहिँ यो विदेश रोज्नु पर्यो भनौँ न, नत्र चाहिँ मलाई नेपाल छोड्ने एउटा पनि इरादा थिएन. जे गर्छु नेपालमै गर्छु, थोरै कमाइरहेको छु ठिकै छ, बट नेपालमै छु यस्तो जस्तो लाग्यो त्यो. अनि फेरि बिस्तारै अब विदेश आइसकेपछि फेरि कतिवटा कुराहरू चाहिँ हेर्ने नजरिया नै चेन्ज भइदियो क्या. अब जब म माल्टा आएँ, माल्टा आइसकेपछि चाहिँ अब लाइक कुवाको भ्यागुता भनौँ न, त्यो ठ्याक्कै 9-4 स्कुल अनि फेरि घर. त्योभन्दा त मेरो त दायरा ठुलो थिएन नि त, बच्चाहरूलाई एउटा राम्रो मोरल लेसन सिकाउने होइन ऊ गर्ने त्यस्तो खालको मात्रै थियो. अनि जब बाहिर आइसकेपछि यस्तो हेर्छु त टुरिज्म कन्ट्री माल्टा अरे, अनि भने यस्तो हेरेँ अनि सबै कुरा हेरेँ अनि एडभान्स पनि छ कति कुरामा. तर त्योभन्दा त हाम्रो नेपाल त फार बेटर छ नि. के चाहियो क्या, के चाहियो बिचमा ऊ गर्ने, त्यत्रो त्रिशुली बिच छ, सुकुटे बिच छ होइन, हिमाल चढ्छ हिमाल छ, क्याम्पेन ट्रेल सबै कुरा छ. टुरिज्म एक्सप्लोर गर्न त्यहाँ त्यहाँ जस्तो राम्रो त कहाँ छ त होइन, कहीँ पनि छैन क्या. अनि यही खालको गभर्नेन्स होइन, यही खालको अलिक डेभलपमेन्ट खालको यो कुराहरू अलिकति मात्रै, करप्सन कहाँ हुँदैन, यहाँ पनि भइरहेछ नि त, खतरा नि यहाँ पनि भइरहेछ, जहाँ पनि भइरहेछ, नेपालमा पनि भइरहेछ. तर करप्सन कति गर भन्दाखेरि खाऊ, नखाने होइन खाऊ, तर एटलिस्ट देशको लागि पनि केही गर क्या. त्यो फेरि पछि पनि खाने बाटो राख्ने गरेर होइन, पच्न सक्ने गरी खाऊ, तर देशलाई पनि अलिकति बनाऊ के थोरै राम्रो बनाऊ. यहाँ कति करप्सन पनि भइरहेछ तर स्टिल राम्रो पनि भइरहेछ नि त, कति टुरिस्ट आइरहेछ क्या. यहाँ टुरिस्ट आएन भने केही छैन, विन्टर त वर्स नै, तपाईँ देखिसक्नु भएको छ, त्यही त देखिसके, खाली रोड सुनसान छैन केही पनि, अनि वर्क आवर घट्छ त्यसपछि, कमाइ छैन. त्यो नेपालमा त तिमी जति जुन टाइममा घुम्न आऊ न, दसैँ तिहारमा घुम्न आउँछौ कि हिउँ पर्न त्यो उसमा घुम्न आउँछौ कि होइन, तराईमा गर्मीवाला घुम्न जान्छौ कि त्यो के अरे चितवनमा गएर सफारी लिन जान्छौ कि, सब छ क्या. हाम्रो देशमा नभएको भनेको सिस्टम मात्रै रहेछ, सिस्टम रहेछ, एउटा गुड गभर्नेन्स त छैन. त्यो भएको भए नेपालीहरू जस्तै अहिले मल्टिजहरू जस्तो कस्तो छ क्या, चिल्छ नि बुढाबुढीहरू सबै नै सरकार छ होइन, बेलुका बेलुका गयो यसो कफी सपमा भयो मेला गर्दै गऱ्यो होइन. अब बिचरा हाम्रो गाउँमा त्यो गाउँघरतिर हेर्नु, नेपालमा हेर्नु, बुढाबुढी मान्छेहरू यस्तो गाह्रो भइसक्यो, रेमिटेन्सबाट मात्रै धान्या छ, अनि त्यही खेतीपाती नगरिकन फेरि नो अप्सन, त्यस्तो गाह्रो भए पनि गरिरहनु पर्ला हा. त्यो देख्दाखेरि चाहिँ एटलिस्ट युथहरू चाहिँ एकचोटि चाहिँ विदेश आएको राम्रो जस्तो लाग्यो मलाई. पहिला चाहिँ म नेपालमा हुँदाखेरि चाहिँ नगएकै राम्रो, तर एकचोटि चाहिँ तिमी आएर अब्जर्भ गर क्या. एटलिस्ट जस्तो हामी कहिले काहीँ छिमेकीको घरमा जान्छौँ नि, अनि यस्तो हेर्छ, ऊ नयाँ टिभी, ए नयाँ ऊ नयाँ फर्निचर, यस्तो ए दुई तला थपिसक्यो माथि भनेपछि त अलिकति त आरिस लाग्छ नि त. त्यो आरिस लागेर नै आफू पनि ए नराम्रो गर्नु भएन, बट इन अ पोजिटिभ वे, ए हाम्रो नि इन्कम बढाउनु पऱ्यो, हाम्रो नि अलिकति राम्रो गर्नु पऱ्यो खालको हुन्छ नि. त्यही हुँदो रहेछ कि, अब हामी नि विदेश गइदिउँ हेरिदिउँ भने त ओ फलना कन्ट्रीले यस्तो गरिसक्यो हामी पनि गरौँ न भन्ने खालको हाम्रो नि राम्रो आइडिया आउँछ. त्यो आइडिया त्यो नजरिया त्यो चेन्ज हुनको लागि चाहिँ अनि त्यो स्ट्रगल जस्तो जोन भाइको पनि डेनमार्कमा आएपछि त्यही भएर नि अत्ति हम्बल छ नि त, उसले दुःख बुझाएको छ नि त. अब मम्मीलाई मम्मीले रेस्ट गर्नु पऱ्यो, अब मम्मीको लागि भने म केही गर्नुपर्छ अनि यस्तो कुराहरू चाहिँ हामी नेपालमा भयौँ भने हामी टेकन फ्रन्ट ग्रान्टेड लिँदो रहेछौँ क्या अलिक सबै कुराहरू. तर विदेश आएपछि यहाँ म कति यस्तो प्रिभिलेज छु म, तै पनि कहिलेकाहीँ आँसु झर्छ क्या, किनभने म नेपालमा के थिएँ अनि यहाँ के भइरहेछ, के गरिरहेको छु, वाट आई डिजर्भ, आइ एम नट गेटिङ इट खालको भइरहेको. अनि फेरि आफ्नो घरमा त के भन्छ त्यो स्याल पनि बाघ हुन्छ नि त, अलिक घोर्ले हुन्छ नि त, नेपालमा त जो पनि डन भइदिन्छ, तर यहाँ अर्काको देशमा आएर त डन हुन त गाह्रो छ नि त, त्यो हुन त लास्टै गाह्रो छ. अनि कति अब कति कुराहरू चाहिँ सहेर गर्नुपर्ने रहेछ बस्नुपर्ने, धेरै कुराहरू सिकेको, धेरै कुराहरू
मैले त अलिकति माइन्डसेटै हल्लियो भन्दा नि हुन्छ साँच्चै माइन्डसेटै पुरै हल्लियो क्या. अब एकदम प्रिभिलेज भएर अब एकदम प्रोटेक्टेड भनौँ न, फ्यामिलीले प्रोटेक्टेड खालको, अब धेरै अरूसँग केही गर्नै परेको थिएन अरू मान्छेहरूसँग. यहाँ त अब कदम कदममा एकदम सोच विचार गरेर कोही बोल्न आइरहेछ भने त्यसको इन्टेन्सन के छ, अब कति राम्रो बोलिदिरह हुन्छ साथी साथी, पछाडि फेरि छुरा हानिदिरह हुन्छ होइन. बाहिर आएपछि चाहिँ यस्तो यस्तो कुराहरू, पहिला यस्तो कुराहरू म्याटरै गर्दैन थियो, आफ्नो ऊ भइरहेछ फाइन भयो जस्तो हुन्थ्यो. अनि यहाँ चाहिँ हजुरसँग पोटेन्सियल छ, यु ह्याभ सम क्यालिबर, तर के भन्छ त्यो अर्को मान्छेलाई प्लेजर प्लिज गर्नुपर्ने, अलिक चिप्लो धस्नुपर्ने अनि मात्रै पाउने, अनि कतिजना चाहिँ के अरे त्यो क्यापेबल छैन र पनि राम्रो पोस्ट पाउने, को क्यापेबल छ र पनि नपाउने खालको कुराहरू, कति कुराहरू यस्तो यस्तो कुराहरू चाहिँ अलिक इन्जस्टिस जस्तो. बट अनि हाम्रै एकदमै भाइरल भएको थियो त्यो वर्ड एउटा, जस्तो तपाईँ फलो गर्नु चाहिँ गर्नु न, हाम्रो डेनमार्कमा एकजना सर हुनुहुन्छ कि द ढाका टोपी पोडकास्ट भनेर चलाउनुहुन्छ उहाँले, अनि कता कता क्लिप्स चाहिँ देखे होला, एकदम थाइकार्ड पाल्नुभएको एकजना लेडी जो माल्टाबाट पोर्चुगल जानुभएको थियो है. अनि उहाँले चाहिँ त्यो कुराहरू सेयर गर्नुभएको थियो कि पोडकास्टमा चाहिँ, जस्तो कामको लागि, विशेष गरेर कामको लागि होइन, म यो काम लगाइदिन्छु अथवा तँलाई म प्रमोसन गरिदिन्छु अनि भेटौँ न होइन, अब कामको लागि त भेट्नु त खासै पर्दैन नि त, त्यहाँ तिम्रो इन्टरभ्यू छ जाऊ भन्दै हुन्छ नि त, राम्रो इन्टेन्सन हुनेले त, तर जब जो मान्छेको डर्टी माइन्ड हुन्छ त्यो इन्टेन्सन नै खराब हुन्छ. त्यसपछि भेट्नु पर्ने, अब उसलाई पनि त बाध्यता छ, काम पाइपो हाल्छु कि भन्नु छ, भेट्न जानै पर्यो, अब जाँदाखेरि टच गर्न खोज्ने, अब थाहा हुन्छ नि त लेडिजहरूले पल्ट हो नि त्यो. अब माल्टामा त सुन्न त सुनेको छु मैले होइन, हाम्रै साथीहरूले दिदी हाम्रै साथीहरूले पनि भनिरहनु भएको हुन्छ यस्तो कुराहरू कति कति हुन्छ, अब त्यो कुराहरूबाट त आफै जोगिने हो टाइपको होइन. अब झन् कतिसम्म त झन् यहाँ त तेरो रुम रेन्ट नै म पे गरिदिन्छु, त कामै नगर होइन, त्यस्तो टाइपले पनि अप्रोच गर्ने भनेपछि मान्छेहरू कहाँसम्म गिर्दो रहेछन् होइन, त्यो सोचाइ उनीहरूको यस्तो खालको सिङ्गल लेडिजहरूलाई त, दिदी बहिनीहरूलाई त एकदमै. मेरो चाहिँ मैले भने त्यो हिसाबमा चाहिँ म एकदम प्रिभिलेज मान्छु नि त, म त अलरेडी सपोर्टेड थिएँ, मेरो सपोर्ट हुनुहुन्छ अनि उहाँले गर्दा एकैचोटि काम पाउन आएकै दुई दिन सेकेन्ड डेदेखि त काममै सुरु हो होइन, त्यो आएर अलिक घुम्छु मान्छे छैन भनेर सुरु त्यसरी. अब त्यहाँनिर थोरै घाटा भए चाहिँ पन्ध्र दिन एक महिना भयो नि रेस्ट पाइन्थ्यो, घुम्नु पाइन्थ्यो होइन, आइडी कार्ड आउने जेलसम्म भन्ने हुन्थ्यो, त्यही त छैन, आज भोलिपल्टदेखि काम गर्नु पर्यो थियो हरेक कुरा. अनि त्यो भन्दा पनि कहिले काहीँ चाहिँ कस्तो त्यो अब क्यासियर भनेको त खासै ऊ होइन नि त, लाइक मैले मतलब जसले नै गर्न सक्ने काम हो नि त, तर मैले त्योभन्दा धेरै गर्न सक्छु जस्तो मलाई लाग्छ. अनि तर के भन्छ उनीहरू मल्टिजहरूले चाहिँ अलिक हामीहरूलाई पत्याउँदैन रहेछ कि, अलिक कस्तो खासै मल्टिजहरूलाई चाहिँ हामी अब अलिक अनस्किल्ड अथवा अलिक थोरै पढेको अलिक एडभान्स छैन भन्ने खालको हुँदो रहेछ, तर त्यो भन्दा त हाम्रो त्यसमा धेरै एडभान्स छ नि, हाम्रोमा नभएको भनेकै सिस्टम र गभर्नेन्स मात्रै हो नि त, त्यो कुराले गर्दा हामी आउनु पर्यो. अनि उनीहरूले चाहिँ त्यस्तो कुराहरूले चाहिँ नपत्याइदिने. अनि प्लस अब कस्तो छ भन्दाखेरि म चाहिँ कतिवटा कुराहरू चाहिँ यस्तरी आउटस्पोकन पनि छु, मजाले बोल्छु, बोल्नमा प्रब्लम लाग्दैन, कतिवटा कुराहरू चाहिँ म फेरि अलिक मन लाग्दैन क्या त्यो बोल्नुलाई, अलि कस्तो म बोथ इन्ट्रोभर्ट पनि छु एक्स्ट्रोभर्ट पनि छु क्या, दुइटै नेचर छ मसँग. अनि म नेपालमै पनि अब त्यस्तो थियो क्या, अब मैले काम गर्दाखेरि अनि मैले राम्रो पर्फर्म गरिरहेको छु भने पनि त्यो प्रिन्सिपल्सहरूले चाहिँ तलब राम्ररी नबढाइदिने भन्नुपर्ने होइन. मलाई चाहिँ के लाग्छ भन्दाखेरि वेन यु आर डुइङ गुड यु सुड बी रिवार्डेड, यु सुड बी अर्गनाइज के भन्छ अब अर्गनाइजेसन चिनिदिनु पऱ्यो त्यस्तो लाग्छ क्या मलाई चाहिँ. तर त्यस्तो बुझिदिने इन्स्टिट्युट अर्गनाइजेसनहरू चाहिँ एकदमै थोरै हुँदो रहेछ, एकदमै थोरै. अनि जसले चाहिँ अब काम पनि गरे होइन राम्रो,
अनि तर उसलाई बटरिङ गरिरहेछ भने चाहिँ उसलाई चाहिँ मजाले बढाइदिने. मलाई त्यो चाहिँ आउँदै आउँदैन क्या, त्यो कुरा नआएर चाहिँ म माल्टामा अलिकति ब्याकवर्ड भयो कि जस्तो लाग्छ क्या. तँले त्यो होइन सर, सिरियसली यसले चाहिँ यही कुराले चाहिँ मैले देखेको छु अलिक अब पोटेन्सियल थोरै भएको बट बटरिङ स्किल ज्यादा राम्रो भएकोहरूको चाहिँ धेरै राम्रो भएको त्यस्तो चाहिँ देखेको छु. अनि त्यो कुरा चाहिँ अब मलाई आउँदैन. त्यही भएर म जहाँको त्यही छु. दुई वर्ष भइसक्यो नो प्रमोसन. तर मेरो कामको कुरा गर्नुहुन्छ भने के अरे, म अलवेज ज्याकपट होइन, अब क्यासमा हुन्छ नि, कहिले त्यो धेरै त्यो ऊ भएको छैन. जति छ त्यो एक्ज्याक्ट सेल्स मिलाइदिन्छ किनभने म म्याथ टिचरै थिएँ. पैसाहरू मात्रै यहाँ आएर देखा हो होइन, काउन्टिङ त पहिले देखा प्लस माइनस होइन सबै कुरा. त्योभन्दा एडभान्स स्क्वायर रुटदेखि लिएर उहरू सबै गरिसके मान्छे छु म. अनि जहाँ अब 300 रुपियाँ बिहान ऊ गर्ने त, बेलुका 1000-1500 गर्ने त होइन, भनौँ न नेपालमा लाख लाख कतिवटा डिजिटको ऊ गर्नु भने हामी त्यत्रो त्यत्रो हिसाब गरेर आएको मान्छे छ. हाम्रो पकेटमा 5-6,000-10,000 भनेको कहिले टुट्थेन नि त होइन. हजुर, यिनीहरूले कहिले देख्छन् त्यो पैसा दिँदैन. अनि हामीलाई अलिक अन्डरएस्टिमेट गर्दा हो कि त्यही. अनि त्यो बटरिङ लाउने ऊ नआएर चाहिँ अलिकति ब्याकवर्ड भएको हो कि जस्तो लाग्छ. तर ठिक छ, एक दिन आउँछ हो, त्यो हुन्छ, राम्रो हुन्छ. एक दिन बटरिङ लाएर कति दिन चाहिँ टिक्छ र होइन, ट्रु पोटेन्सियलले नै हो धेरै टाइम टिकाउने जस्तो लाग्छ. अब लेट्स वेट फर गुड टाइम भनौँ न. त्यही त्यही जस्तो ठिक छ, त्यो त राम्रो नराम्रो हरेक ठाउँमा हुन्छन् नै होइन. जस्तो तर त्यो नेपालमा पनि थियो, त्यो कुराले म्याटर गर्दैन थियो क्या नेपालमा. त्यो स्कुल काम गर्दिनँ म, अर्को जान्छु भन्ने खालको फर्काउनु पाएन त नेपालमा त होइन. जस्तो अब यहाँ त अब त्यस्तो भन्दाला एकचोटि सोच्नुपर्छ ला, मेरो कार्ड त्यो जब स्विच गर्दाखेरि भइदिइहाल्यो भने होइन, स्यालेरी यति नआएपछि फेरि घर भाडा यहाँ त क्यालकुलेसन त फेरि दिमागमा त राख्नु पऱ्यो. अनि मात्रै धम्की लाउन पाइयो त्यस्तो कुराहरू थियो. तर लास्ट मैले मेरो यो माल्टा आउनुभन्दा अगाडिको स्कुल मैले वर्क काम गरेको टेक्सस इन्टरनेसनल स्कुल, मैले यहाँबाट नाम लिएँ, म सबैजना सम्झिन चाहन्छु. त्यहाँ यस्तो केही थिएन, केही बोल्नै परेन क्या म है. उहाँहरूले मेरो काम मजाले रिकगनाइज गर्नु. मेरो घर माइती हिटामै छ, अनि त्यसपछि हस्बेन्डको घर चाहिँ मकवानपुर दामन हो खासमा. अनि अहिले पढाउनु भएको स्कुल त काठमाडौँ, काठमाडौँमा बस्थेँ हजुर, टेक्सस चाबीमा. छैन है, बालिनले यो फरेनर नाम राख्ने स्कुलहरूको नामै चेन्ज गर्ने, स्वदेशी बनाउने भन्ने कुरामा परेन त्यो. टेक्सस त चाबेलमै हो है, चाबेलमै हो, बालिनको एरिया नै हो कि, बालिनको एरिया हो कि, आम नट श्योर है, त्यो चाहिँ थाहा भएन. एनीवे त्यो त्यतातिर नजाऊ त्यो मलाई. होइन, एकदमै राम्रो हुनुहुन्छ सरहरू के, मलाई त्यो त्यहाँ चाहिँ त्यस्तो वर्स्ट एक्सपिरियन्स गर्नु परेन. उहाँहरूले चाहिँ राम्रो त्यो बोल्नै नपर्ने क्या, थाहा हुन्थ्यो क्या, सी इज डुइङ गुड होइन, सी सुड बी इन्करेज भन्ने खालको उहरू. म त्यो भएको भएको त्यस्तो खालको अर्गनाइजेसन चाहिँ राम्रो जस्तो लाग्छ क्या होइन. त्यो होइन, त्यो हार्डवर्क अप्रिसिएट गरिदिने जस्तो. अब ठिक छ, यो टपिकलाई यहाँ क्लोज गरौँ होइन, सुरुवात गरौँ तिजको प्रोग्रामको. जस्तो हिजोबाट स्टार्ट भइसक्यो माल्टामा पनि. ए भइसक्यो, ए थाहै थिएन हजुरलाई. हिजो लगभग हजुरको 2-3 प्रोग्राम थियो नि, इभन भोलि छ अब. ए त्यही त मैले भने नि, मेरो कनेक्सन अलिक लिमिटेड स्मल सानो. मिडिया सोसियल मिडियामा छ नि त, इभन म पनि त त्यस्तो गइनँ, तर देख्न त मैले नि मिडियाहरूमै देखेँ. मैले चान्स पाइनँ होला स्क्रोल गर्ने, त्यो चाहिँ गर्नुपर्छ, त्यो पाइनँ होला. त्यही त मेरो कनेक्सन अलिक त्यो, म सबै कुराहरू हेरि नै रहेको हुन्छु, तर अलिक दूर दराजबाट आइ एम जस्ट अब्जर्भिङ एभ्री वान, अब्जर्भिङ माल्टामा के भइरहेको कस्तो भइरहेको. जस्तो हिजोबाट चाहिँ नर्मल्ली सुरु भइसक्यो एउटा नेपाली सोसाइटी माल्टाद्वारा. त्यही तपाईँले अघि जुन नाम छुटाउनु भयो नि स्पोन्सरको चाहिँ प्रोग्राममा, सायद त्यही रेस्टुरेन्टमा आउनुपर्छ नि बाबु. त्यो त्यही रेस्टुरेन्टमा चाहिँ हिजो ओपनिङ पनि भयो, साथसाथै तिजको प्रोग्राम पनि त्यहाँ राम्रोसँग नै सक्सेस भयो. अब 2 भनेको भोलि चाहिँ हाम्रो सेफहरूले पाउँदै हुनुहुन्छ दिदीबहिनीहरूलाई दर. त्यो चाहिँ काठमाडौँ कचिना कि किचन एरियातिरै हो त्यो, काठमाडौँ किचनमा भोलि हेर्नुहोस् हाम्रो सेफ सोसाइटी सेफ
सेफ एसोसिएसनबाट चाहिँ अनि प्लस हाम्रो लोक सांस्कृतिक जगेना अर्को ग्रुप पनि हुनुहुन्छ दुईजना मिलेर लोकेसन चाहिँ हाम्रो त्यो रेस्टुरेन्ट काठमाडौँ कचिना होइन काठमाडौँ किचन हो खासमा काठमाडौँ किचन हो क्यारे मल्टिजमा राख्नु भएको रहेछ त्यो त्यो भएर त्यहाँ चाहिँ छ अनि फेरि छ तारिक एनआरएनको त भइहाल्यो जिरामा ओपियम थिएटरमा होइन त्यो अनि सात तारिक हाम्रो एज ब्यान्ड सँगसँगै पनि तिज प्रोग्राम स्पेसल भनेर भन्नुभएको छ उहाँहरूले पनि होइन त्यो छ जस्तो तिजमा यहाँ विदेशमा त अब खासै के रमाइलो हुन्छ र साथीभाइहरू भेट हुने मोमो चाउमिन खाने दर खाने त्यही नै हो त्यही त तिजको अब एभरग्रिन गाना त तिजको रहर आयो बढीलाई त्यो गानालाई कसैले बिट गर्न सक्दैन अनि त्यही गानाको त्यो अब म भने नि स्कुलमा पढाउँथेँ अनि यो त झन् स्टुडेन्टहरूलाई त्यो अब ह्यान्डओभर भनौँ न कल्चरल ह्यान्डओभरको लागि पनि एभ्री इयर सानो ऊहरू अपग्रेड भएर आइरहेको हुन्छ अनि एभ्री इयर सेलिब्रेट गरिदिन्थ्यो त्यो कुराहरू एकदम मिस हुन्छ अनि त्यो सबै अब मेरो कलिगहरूसँग नाचेको एकदम याद आउँछ अनि त्यो के अरे नौ डाँडा काटेर गएका चेली भाग्यले भेट्न पाएछौँ फेरि भन्दा चाहिँ अहिले चाहिँ त्यो लाइनको याद लाइक त्यो लाइन भ्यालिड भयो कि त्यो त्यो त्यही बेला हुँदाखेरि त एकदम के थाहा थियो ए एभ्री इयर नाच्या जस्तो हुन्थ्यो अब सात वर्ष नाच्यो सातचोटि अब अहिले याद चाहिँ ऊ साँच्चीकै होइन यस्तो भेट हुन त लेखेर आउनुपर्ने रहेछ जुड्नुपर्ने रहेछ सात डाँडा थियो अहिले त सात समुद्र नौ डाँडा काटेर आएका भदौरे भेलाले सकेन छेक्न यस्तो जन्मेको यो एकदम इमोसनल नै बनाउँछ यस्तो खालको कुराहरू किन त्यो बेलामा चाहिँ नाचिन्थ्यो ऊ गरिन्थ्यो तर मिनिङ चाहिँ अहिले आएर थाहा पाइयो क्या कति धेरै कुराहरूको हजुर कति धेरै कुरा गीतहरूको चाहिँ अब मिनिङ के रहेछ भनेर लास्ट इयर त हामीले यहीँ हामी यहीँ वेलबिजमै म काम गर्ने वेलबिजकै कलिगहरूसँग मनायौँ अनि त्यहाँको हाम्रो सुपरभाइजर चाहिँ मेसोडोनियन आई फॉरगॉट बट she is really interested in our culture guess she likes a lot about it ani wahalai cha sari launu man lageko ani sari lagai dera hami ta salini park ma gaera hami team वेलबिज मजाले सेलिब्रेट गऱ्यौँ लास्ट इयर चाहिँ अब यो इयर पनि सेलिब्रेसन गर्ने ऊ त चल्दैछ हाम्रै उसबाट यसरी अब एउटा त तपाईँहरूले सबै नाम लिइसक्नुभयो सङ्घ संस्थाहरूको यो चाहिँ हाम्रै पर्सनल उसबाट त्यसरी मनाइएको थियो यो पालि पनि त्यस्तै होला त्यसरी उहाँलाई थाहा भइसक्यो सुपरभाइजरलाई फरेनरलाई सी इज अलरेडी इन्ट्रेस्टेड क्या ए वाट्स युर रोस्टर अन फ्राइडे एकदम इन्ट्रेस्टेड अब त उसलाई साडी लगाउन ऊ गर्न एकदमै मन पराउ नेपालीहरू उनीहरू एकदम मन पराउँदो रहेछ एकदमै होइन हाम्रो कामहरू हम्बल छ नि होइन ठग्ने त्यो डाँट्ने चल्ने भन्ने छैन अहिले पछिल्लो क्रममा अलिअलि विकृति चाहिँ आएको छ माल्टामा चाहिँ तर नर्मल्ली पहिला हामी आउँदाखेरि त त्यस्तो केही पनि थिएन नेपालीहरू एकदमै मन पराउने है जस्तो नेपालीहरू अब के भन्ने अब मन पराउनुको रिजनहरू पनि अब जे भन्दैन हस् भन्दैछ अनि के अरे टाइम नाग्दैपछि पनि अब जस्तो तपाईँको सिफ्ट बाह्र सात बजीदेखि आठ बजीसम्म छ आज अलिक भयो नौ बजीसम्म बस्दैन भन्ने यस सर नो भन्दै जाँदाखेन नेपालीले अब यही कुरा चाहिँ अब ब्रिटिसहरूलाई भन्यो भने नौ यो यु ह्याभ के भन्छ तिमीले पहिल्यै राखिदिइसकेका छौ आम नट गोइङ टु डु तिमीले पहिला एडभान्स भन्नु पर्थ्यो भन्ने खालको अब नेपालीहरू त्यो छैन हुन्छ मैले एक्स्ट्रा आवर पाएँ भने हुन्छ नि प्रोफेसनलहरू छैन कि यस मैले एक्स्ट्रा आवर पाएँ भनेर सुरु गरिदिने खालको हुन्छ नि त अनि त्यही भएर पनि धेरै मन पराइदिन्छ अनि नेपालीहरू अब डर पनि छ नि त फेरि होइन हामी उनीहरूको देशमा छौँ अनि उनीहरूको अन्डरमा छौँ वर्क उसमा भिजामा छौँ अनि एउटा कम्पनीको अन्डरमा छौँ त्यो कुराहरूले गर्दा चाहिँ त्यो भन्दा नि कुरा पनि काट्न सकिन्न नि त फेरि उनीहरूले जस्तो उनीहरूले त डाइरेक्ट नै होइन छैन छैन नो भन्नै आउँदैन हामीलाई चाहिँ प्राय इभन हाम्रै आफ्नै कुरामा गरौँ नट ओन्ली त्यो जबलाई मात्र साथीभाइहरूले पनि कसैले के भन्यो भने हत्तपत्त नै भन्न सकिँदैन नि त यो चाहिँ सक्दै सक्दैन त्यही भएर आउनु भएको छैन
टु बी अनेस्ट त हो पनि नि त त्यस्तो उ गर्नु होइन अपमान गरे जस्तो नि हुन्छ खालको के त्यो नो भन्न अलिक पर्छ तर मैले जस्तो तपाईँले पनि बुझ्नु भएको छ नि त भोलि तपाईँले पनि त बोलाउनु पर्छ होइन कति केसहरूलाई अब तपाईँले बोलाउँदाखेरि कसै आइदिनु भएन जसलाई तपाईँले बोलाउन चाहनु भएको छ उहाँ आइदिनु भएन भने के हुन्छ अभियसली नि होइन यो कुरा त हामीले बुझ्नुपर्छ होइन त्यो भएर पनि होइन मलाई त यो रहर्थ्यो एउटा चाहिँ हामी तपाईँको त्यो लुकेको कुरालाई बाहिर लिएर आउँ भन्ने होइन कतिलाई थाहा थिएन सायद अब मेरो पड्काश हेरिसकेपछि उहाँले त्यो थाहा पाउनुहुन्छ सँगसँगै तिजको माहौल छ होइन जुन जुन तपाईँको सजावट भएर आउनुभएको छ कुर्तीमा होइन त्यो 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 कुराहरूले असर गर्छ नि जस्तो समय सान्दर्भिक जस्तो पनि भयो मेरो लागि होइन यही ठाउँमा छोरा मान्छे होइन मैले भन्न चाहिँ मन लागेको थियो होइन मैले भनिनँ तर पनि तपाईँले बुझेर आउनु पर्थ्यो मलाई एकदमै मन पर्थ्यो मैले खास त्यही नै सोचेर पनि विजयलाई राखेको थिएँ अनि त्यो राम्रो नै भइहाल्यो अब जस्तो विदेश भनेपछि अब जस्तो तपाईँको इन्टेन्सन मैले बुझ्दाखेरि चाहिँ भर्सक विदेश नै सेटल हुने भन्ने मैले चाहिँ मेरो चाहिँ बुझाइमा होइन मेरो चाहिँ त्यो छैन होइन हामी चाहिँ फर्किने नेपाल चाहिँ हेर्नु न कस्तो रमाइलो लाग्छ 100% हो 101% देखेर ठप्पै लाउनुपर्छ नि लाउने किन भने नि मलाई यो मेरो नि त्यस्तै खालको थियो तर जब म आएँ नि आई फिल लाइक इट्स अ दलदल के यो दलदलमा टेकेसम्म जस्तो लाग्यो क्या बरु नटेकेको भए नै आउट अफ फिट हुन्थ्यो तर दलदलमा टेकेपछि त झन् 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 भाँसिन्छ नि होइन भन्नु त यस्तो अनि अब जस्तो हेर्ने कथालाई नै रिलेट गर्दाखेरि दर्शकहरूलाई नि एकदम सजिलो हुन्छ नि त प्रकाश आफ्नो घर जान नसक्ने हो त होइन नि त मतलब हिँडेको भए त उसले सक्थ्यो नि त विद्या नै कुर्नुपर्ने भन्ने थिएन नि त तर उसलाई के कुराले रोक्यो त फाइनेन्सियल कुराले रोक्यो अरू अरू कुराहरूले त्यस्तो रोक्यो अब यहाँ हामी पनि अहिले सक्षम त छौँ नि टिकट काटेर अहिले जानलाई तर सकिन्छ त्यो भोलि आजको भोलि सकिन्छ जस्तो अनि मैले तपाईँलाई इन्टरप्ट गरेँ अनि यस्तो आएँ अनि त्यसपछि फेरि अब एउटा आइसकेपछि एउटा पहिला त लोन क्लियर अप नै हुन्छ मोस्ट अफ द मान्छेहरूको होइन अनि लोन सेटल गराइसकेपछि अलिकति लग्जरी भन्ने हुन्छ होइन अब गाडी चढ्न पाएँ एउटा राम्रो बाइक गर्न पाएँ एउटा अपार्टमेन्ट गरेर किन्न पाएँ होइन त्यस्तो खालको भइसकेपछि त अनि फेरि गाडी किनेपछि इन्स्टलमेन्ट अनि इन्स्टलमेन्ट रुमको रेन्ट अनि त ऊ छोडेर उहाँ जान त अलिकति फेरि ब्याकअप राख्नु पऱ्यो फेरि अनि त्यो यहाँ गाडी यस्तो उसमा एउटा लेभल बनाइसकेपछि फेरि त्यो झर्न अलिक गाह्रो हुन्छ नि त त्यही भएर नै होला क्या मोस्ट अफ द बाहिर जानुभएको हामी नेपाली इमिग्रेन्टहरू जस्तो अब अलिक अरू अरू कन्ट्री भयो त्यो चाहिँ रिटर्न ब्याक हुन अलिक गाह्रो भएको अब नजाने होइन जाने हो तर सबैजनालाई कस्तो खालको जाने सोध्छन् भन्दाखेरि जस्तो फार्म हाउसमा रिटायर लाइफ फार्म हाउसमा बिताउन गएको जस्तो यहाँको पासपोर्ट लिने अन्त चाहिँ उहाँ गएर चाहिँ चिलाएको खालको क्या त्यस्तो खालको नि सोच्छ अब बट म त एकदम तपाईँले मेरो फेसबुक त चेक गर्नुभएको छैन होला एकदम ह्याप्पी सोल फलो द इन्स्टिङ्क्ट त्यो बेला जे जे इन्स्टिङ्क्ट आउँछ जस्तो जस्तो आउँछ त्यस्तै त्यस्तै गर्दै जाने हो होइन अब यहीँ हुन्छौँ हामी त नट स्योर नेपालमै हुन्छौँ अब के थाहा त्यो भोलिको दिनमा थाहै छैन अब म यहीँ बस्छु भनेर चिप्केर बसेर हुँदैन किनभने यो मेरो देश होइन यहाँ रुल्स कति चेन्ज भइरहेछ अहिले कस्तो स्ट्रिक्ट बनाइरहेको छ होइन नेपालीहरू कतिजना डिपोर्ट भइरहेको छ अनि त्यस्तो कुराहरूले गर्दा त भोलि नै अब हामी त पोको पारेर जानुपर्ने अवस्था आउँछ कि त्यही भएर अब जस्तो चलिरहेछ ठिकै छ एउटा अलिक राम्रो जे भने एउटा राम्रो ब्याकअप चाहिँ बनाऊँ न जहाँ भए पनि नेपालमै बसे पनि मेबी यस्तै स्टुडियो गरेर होइन आफ्नो इन्ट्रेस्टको कुरा गरिरहेको त्यस्तै हुन सक्छ नेपालमा त सकिन्छ नि धेरै सजिलो पनि छ जस्तो नेपालमा नर्मली भनौँ न हाम्रो फर इक्जाम्पल भर्याङ मुनि त हो नि यो त होइन एक हिसाबले हाम्रै भर्याङ मुनि अथवा हाम्रो कुनै एउटा सानो कोठै निकालौँ आफूले जब आफ्नो इन्ट्रेस्ट हुन्छ नेपालमा हुन्थ्यो भने हाम्रो स्टुडियो अझै योभन्दा बवाल हुन्थ्यो अभियसली हुन्थ्यो त्यो म लेखेर दिन सक्छु होइन तर यो ठाउँमा पनि ठिक छ चलिरहेछ यतिको चाहिँ हामीले नट ब्याड यत्रो इक्विपमेन्ट हुनु भनेको नराम्रो मेरो लागि त यो अति दामी मसँग हाम्रो सुशान्त प्रधानले जुन जुन गियरहरू चलाउनुहुन्छ त्यो सबै छ सबै छ जस्तो यो पनि वहीँबाट मोनिटरिङ गर्ने होइन त्यो सबै छ मसँग हाम्रो इयरसेटहरू सबै उताबाट मोनिटरिङ गर्ने कति साउन्ड दिने सबै छ मसँग तर
कस्तो हुँदो रहेछ भने त्यो अब क्वालिटी बेसमा पनि भर पऱ्यो कि अथवा मैले हामीले जानेनौँ हाम्रो त्यो आइडिया कम पनि भयो कि उहाँले त्यो एउटा सर्ट भिडियो हाल्नु भएको छ कि त्यतिलाई त्यो पाउज गर्दै हेर्ने त्यो ब्रान्ड के हो त्यो त्यो ब्रान्डलाई क्याप गरेर अनि हामीले अर्डर गरेर मगायौँ होइन तर त्यो उहाँहरूले यस्तो भनिदिनु भएको छ नि यसलाई कसरी युज गर्ने त भन्नुभएको छैन होइन जस्तो उहाँहरूले चाहिँ स्टुडियो भिजिट गर्नुभएको थियो एकजना आएर त्यो स्टुडियो भिजिट गर्दाखेरि चाहिँ जस्तो माइक कुन चलाउनु भएको छ होइन अनि रेकर्डर कुन चलाउनु भएको छ त्यो स्विचर कुन चलाउनु भएको छ यो कुराहरू जस्तो यो पावर सटिङको कुराहरू सबै मैले त्यो सानो सानो कुराहरू त्यो स्टप गर्ने स्क्रिनसट लिने अनि त्यो सर्च गरेर त्यसरी मगाइयो. अब नेपालमा हुन्थ्यो भने त म उहाँलाई फलो गरेर गएर भेटेर नै होइन पर्सनली मैले यहाँ नि कति ट्राई त गरेँ तर कसले उहाँलाई मलाई रिप्लाई दिने उहाँबाट होइन तर अस्ति रमाइलो कुरा चाहिँ के भएको थियो भने अहिले चाहिँ हाम्रो सञ्जय गुप्ताको चाहिँ उहाँहरूले चाहिँ स्टुडियो आफ्नो स्टुडियो चाहिँ रेन्टिङ गर्ने कि है कसैले पोडकास्ट गर्न चाहन्छ भने चाहिँ उहाँको स्टुडियोमा गएर गर्न पायो एपिसोड पछि पैसा पेमेन्ट गर्यो अनि मैले उहाँलाई टेक्स्ट गरेको थिएँ उहाँको चाहिँ मलाई रिप्लाई आएको थियो है त्यहाँनिर एकदम भेटेको उहाँलाई दरबार मार्गको के उसमा भेटेको थिएँ अनि एकदम राम्रो हुनुहुन्थ्यो. मलाई उहाँको त्यो झन् एक्सन बोल्ने एक्सन त यति मनपर्छ नि झन् होइन म त्यसको फ्यान अस्ति के अरे तपाईँले हेर्नुभयो कि हेर्नु भएन सजनकोमा जानुभएको थियो सन्जे होइन हेर्नुभएको थियो सजनको एउटा क्वेसन हुन्छ नि दाइ तपाईँलाई सबै कुरा आउँछ है कहाँ हो नि भने त तर तपाईँले आउँछ जस्तो त बनाइदिनुहुन्छ नि त तपाईँले कस्तो फट्टी भएको थियो कि त्यो होइन रमाइलोको त्यो हेर्दा नै अब त्यस्तो इन्टलेक्ट हुनुहुन्छ जस्तो लागिदिइरहेको थियो नि त अनि त्यसपछि यस्तो हेरेँ होइन मान्छेहरूको चाहिँ होइन ठ्याक्कै यस्तो हेरेँ अनि त्यसपछि उहाँको एजुकेसनल ब्याकग्राउन्डहरू यस्तो हेरेँ अनि सजन पनि प्लस टू समथिङ ए दाइ प्लस टू मात्रै हो अँ तर म सँगै पढ्न जानुपर्छ होला कस्तो होइन इजिली के होइन तर म सँगै पढ्न जानुपर्छ त्योभन्दा पहिला हामीलाई त्यस्तो लाग्थ्यो त उहाँको त्यो बोली बोल्छ त्यो देख्दा अनि मैले मेरो हजुरलाई बुढो बेकार ब्याचलर पास गर्छु मात्रै गरायो भने त पुरै हद्दै सल्लाउने रहेछ धेरै पढेर कामै छैन रहेछ यस्तो कुराहरू अब आफ्नो ठाउँमा मान्छेलाई धेरै कुराको सहजता हुन्छ कि जस्तो फर इक्जाम्पल एक्चुली हामीले स्विचरले काम गरेन यहाँनिर त्यो आएन म यसलाई बोकेर उहाँ एकजना मैले चिनेको त्यो इलेक्ट्रिक सप भएको काले थियो उसकोमा लिएर गएँ बिचरा उसले पनि सकेन उसले पनि हेर्ने त्यही नै उठ्यो तर हाम्रोमा त यस्तो यस्तो एक्सपर्टहरू हुनुहुन्छ कि घरै आएर उहाँहरूले सबै रेडी गरिदिनुहुन्छ नि त होइन सर्भिस दिनुहुन्छ सबै हुन्छ अनि भन्न पनि फोनको अपोइन्टमेन्ट लिएर कति छ त्यस्तो कुराहरू देख्दा त नेपालमा धेरै एडभान्स छ नि धेरै छ नि हजुरको कति सामानहरू चाहिँ नपाइएला होइन जस्तो उहाँले सञ्चेताले भन्नुभएको थियो कि मलाई त तपाईँको तपाईँले जस्तो गर्नुभएको छ त्यो इन्स्ट्रुमेन्टहरू गियरहरू युज गर्नु मन छ भन्दा ए भाइ म त सबै बाहिरबाट लिएर आएको अब तिमी बाहिरै छौ बरु म चाहिँ तिमीसँग मगाउँछु भन्नुभएको थियो कि त्यो ट्रु पनि हो होइन अब म प्रायः बाहिरै भइरहेको छु हामी नेपालमा हुँदा त्यस्तै हुन्थेन त विदेशबाट आएको फोन विदेशबाट आएको ल्यापटप हुन्थ्यो नि त तपाईँलाई चाहिँ उहाँको अहिले त्यस्तो भयो मजा जस्तो उहाँको त्यो हेर्दाखेरि उहाँको त्यो साउन्ड क्वालिटी होइन कति कुरा त एडिटमा नि भर पर्छ हाम्रो होइन अनि पिक्चर क्वालिटीहरू भयो क्यामराहरू भयो अब यहाँ क्यामरा एउटा क्यामरा किन्नु पऱ्यो 1100-1200 छ त्यो क्यामरा वहाँनिर 80-90 हजार 1,00,000 रुपियाँ राम्रो क्यामराहरू पाइन्छ कि युज गर्नुलाई होइन अब यहाँनिरको फोकटको एक्स्ट्रा तिरिरहेछ हामीले चाहिँ होइन अब कति कुराहरू एउटा दुइटा चिज त उता भन्दा यता सस्तो चाहिँ छ अर्को एउटा कुरा भनौँ तपाईँलाई माइन्ड नगर्नु है त प्लिज होइन यही उसमा के तपाईँहरूको जुन एकदम दामी दामी सामान छ भन्नुभयो नि त युज गर्न आएन भन्नु अब एउटा पेन्सिलै दिउँ न त होइन एउटा सानो बच्चालाई भर्खर कख स्टार्ट गर्न आँटेको बच्चालाई र ठुलो उसलाई त्यही पेन्सिल सेम दिँदाखेरि त चित्र बन्ने त फरक फरक हुन्छ नि त ट्रु त्यो एकदमै ट्रु कुरा मन छ होइन हो त्यो त्यो कुरालाई चाहिँ मैले कसरी त्यही हो जस्तो मैले भने नि त हाम्रो ढङ्गै पुगेन कति कुरा ढङ्गै पुगेन अब हजुरहरूको प्रयास जारी छ वान डे फर स्योर प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट भन्छ नि त अनि त्यो गर्दै गर्दा पहिला म कहाँ त्यो एडिट गर्ने अहिले ऊ राम्रो कस्तो राम्रो एडिट पनि राम्रै गर्नु हुँदो रहेछ अरे पहिला काइन्ड मास्टर त्यो पनि त्यो के अरे वाटर मार्क सहित कस्तो खालको त्यो चाहिँ त्यो इम्प्रुभ हुँदै जान्छ बिस्तारै तपाईँले एकैचोटि त्यो एम गर्नु सही हो तर ग्रेजुअल्ली के बिस्तारै तपाईँलाई थाहा तपाईँको पनि अहिले
फर्स्ट एपिसोड हेर्नुभयो भने त अहिलेसम्म त फार बेटर भइसक्यो होला नि. त्यो त फर्स्ट एपिसोड हेरेर त्यो ग्रेजुअल प्रोसेस हुँदो रहेछ. मैले भन्न खोजेको तर एउटा क्युरियोसिटी भयो भनौँ न. नेपाल नेपाल भएको भए चाहिँ मैले दाई जस्तो इलेक्ट्रिक पसलको दाईलाई बोलाएर दाई मलाई यो कुराहरू चाहिँ चाहिएको थियो. उहाँहरूले त आफैले पनि बनाइदिनुहुन्छ नि. एज अ तपाईँले मलाई यो सकेट चाहियो होइन, यो भोल्टेजमा लाग्ने यो सकेट चाहियो भने चाहिँ उहाँहरूले बनाइदिनुहुन्छ. जस्तो हाम्रो यसमा उहाँबाट मोनिटरिङ गर्दा हामीलाई चाहिँ किर गर्ने साउन्ड आयो कि त्यो हामीले इन्स्ट्रुमेन्ट युज गर्दाखेरि चाहिँ भनेको चाहिँ अब त्यो पावर पुगेन होला अथवा के भएन होला एबिसी होइन. त्यो यहाँको त्यो बनी बनाउ आउने चाइनाबाट आउने त्यो हो त हो नि सामानहरू, त्यसमा क्वालिटी कम भयो होला के भयो होला अथवा हाम्रो भोल्टेज मिलाउन जानेन होला, त्यो कुराहरू त उहाँ इजिली भनिदिनुहुन्थ्यो नि त. यहाँ मैले कसलाई सोध्ने त्यो कुरा होइन? जसलाई सोध्नु जसको त्यो सम्बन्धी ज्ञान छ उसलाई सोध्न गएको उसले युट्युबमा हेरिरहेछ. अरे युट्युबमा हेर्ने त मैले पनि हेर्छु कि त्यो त होइन. यहाँको मान्छे अलिकति उनी जस्तो लाग्छ, हामी फार इन्टेलिजेन्ट जस्तो लाग्छ कि यो बढाइ चढाइ भयो भने चाहिँ होइन. अनेस्टली नै के कतिवटा कुराहरू म यतिकै हेर्छु. हाम्रो नेपालमा चाहिँ मोबाइल ब्याङ्किङ कति एडभान्स छ नि त फिचर्सहरू. तपाईँ डिस होमको पैसा तिर्ने कि त्यो मोबाइल ब्याङ्किङको एपबाट एनसेलमा हाल्ने कि एनडिसीमा हाल्ने कि कुन चाहिँमा हाल्ने होइन. यहाँ यस्तो हेर बिओबी भयो भने के अरे मेलिटा हाल्न मिल्दैन, के भयो भने अर्कोमा हाल्न मिल्दैन. त्यो एडभान्स ऊ नै छैन लिमिटेड होस् न. उनीहरूलाई त त्यो भगवान्ले हात थामिदिएको जस्तो मात्रै क्या. धन्न युरोपियन युनियन भइदियो. पहिला त त्यो भन्दा त टुरिज्म ऊ भइदियो. अब 1990s हेर्नु न, यहीँ माल्टाकै कुनै कुनै त्यो सर्ट क्लिपहरू आउँछ नि टिकटकमा कहिले कहिले मैले हेर्छु है. त्यो बेला बस्दै हाम्रो जस्तै टाइपको होइन त्यही कुराहरू. अब पछि कति कुराहरू चाहिँ यिनीहरूले आफूले गर्न नसकेर कति कुराहरू अरूसँग डिपेन्ड भएर गरेको नि छन् होइन. त्यो कुराहरू छ नि, त्यो हुन्छ. हाम्रो पनि एक दिन अभियसली त्यो आउला, दिन आउँछ. अब यहाँ बसेर यहीँलाई नराम्रो त भन्न मिल्दैन होइन. सर्टकमिङ्सहरू माल्टालाई त मैले एकदमै राम्रो भन्छु. कसैले नि नराम्रो भन्छ भने मलाई रिस पनि उठ्छ, मन पनि दुख्छ होइन. किनभने मलाई यहाँसम्म लिएर आइदिएको माल्टाले होइन. नेपालमा आफ्नो यो इन्ट्रेस्ट पुरा गर्नु पाएको, फ्लेक्स गर्नु पाएको हरेक कुरा. आज मेरो भाइ जहाँ छ, मेरो मम्मी जहाँ हुनुहुन्छ, माल्टाले हो. म यहाँ छु, मलाई माल्टाले पैसा दियो र पो त्यो सबै कुराहरू पोसिबल भयो नि त. नत्र त गाह्रो थियो नि त्यो कुराहरू. र म त माल्टामा खुसी छु. भोलि यो कार्ड साडको झमेला भएछ भने पनि मसँग सँगै आउनु भएको. आज सबैसँग पासपोर्ट छ, मसँग सँगै आउनु. हजुर, धेरै पुरानो हो. धेरै पुरानो, सात वर्ष भइसक्यो. फर्स्ट इयर 2017 भनेको अब अहिले 3-4-7 वर्ष भइसक्यो है. जस्तो साथीहरू त्यो बेला आउनुभयो, एक दुई महिना बसेर पोर्चुगल जानुभयो, अहिले पासपोर्ट अप्लाई गरेर मेरो यो नम्बरमा पुगेछ, मेरो यो नम्बरमा पुगेछ. अबको 3-4 महिनामा उहाँहरूको हातमा रेड पासपोर्ट हुन्छ होइन. तपाईँको पिआर छैन यहाँको? अनि छैन छैन, तपाईँहरू जस्तै सिङ्गल पर्मिटमै हो होइन. तर साँच्चै नेपालै जानु मन छ. अभियसली म त मेरो बहिनी चाहिँ अस्ट्रेलिया छ, मम्मी अस्ट्रेलिया हुनुहुन्छ, भाइ र म यहाँ छौँ होइन. उनीहरूले चाहिँ उता बोलाएको बोलाइ आउनु चाहिँ त्यही बस्नु, कति टाढा बस्नु होइन. बरु नेपाल चाहिँ जाउँ न बस्नुलाई, पुग्यो होला अब यतिभन्दा धेरै दुःख नगर्नु पर्ला. हाम्रो लागि त पुग्यो होला, बालबच्चाको लागि त उनीहरूले गरिहाल्छन् अभियसली नि होइन. त्यही कुराहरू हुन्छन् कहिले कहिले घर परिवार यस्तो डिस्कसनहरू. तर मलाई चाहिँ त्यो छैन, म पासपोर्ट आफ्नो पासपोर्ट पनि कहिले छोड्दिनँ होइन. कसैले मलाई सित्तैमा लिग होइन, तिमीले लिग नै माल्टा गर्नुले त्यस्तो दिएछौ आएछ भने पनि म लिनेवाला चाहिँ छैन कि. आफ्नो देशको चाहिँ जतिसुकै नराम्रो किन नहोस् होइन. जस्तो कति कुरामा चाहिँ रिस उठ्छ नि तपाईँले आएको छ. जस्तो हाम्रो डिपार्चरको टाइममा इमिग्रेसनले हामीलाई गर्ने व्यवहार देखेर कति रिस उठ्छ. ग्रीन देखेरै अर्कै ट्रिटमेन्ट आउँछ. अनि हाम्रो हरियो कलरको देखेर, मेरो त हरियो कलरकै छ है स्टिल, मेरो नि हरियो नै हो. हरियो कलरको देख्ने बित्तिकै अर्कै ट्रिटमेन्ट दिन्छ. यहाँ होइन, हाम्रै नेपालमा कि त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा हामीलाई नै, हामी जब विदेशिन्छौँ नि, हाम्रै दाजुभाइले गर्ने व्यवहार कस्तो हुन्छ त्यो देख्दा म यो कन्ट्री अबबाट फर्केर आउन भन्ने जस्तो हुन्छ. जब यहाँ आइन्छ अनि त्यसको भ्यालु यहाँनिर थाहा हुन्छ होइन. अनि माया लाग्यो, अब फर्कियो, फर्स्ट इयर म घर गएँ होइन. घर गएको, मैले नयाँ लगेज लिएर गएको, उहाँ जाँदाखेरि त्यो नै छैन, पाङ्रै छैन है. रिस उठ्दैन फेरि. अनि त्यो पनि 1.5-2 घन्टा कुरेर आइरहेछ, त्यहीँ पनि बल्ल बल्ल 1.5-2 घन्टा कुरेर आइरहेछ. ल त्यति बेला फेरि त्यही धिकार होइन. तर ती कुराहरूले चाहिँ जब हामी यहाँ बस्छौँ नि त्यो कुराहरू बिर्सिन्छौँ कि हामीले. र त्यो कुरा भनेको हामीले केही क्षण हामीले फेस गर्ने हो. तर रमाइलो हेर्नुहोस् न, माथि डाँडामा बसेर होइन, बिहान मेरो त झन् घरको त्यो झाल खोल्ने बित्तिकै माछा पुस्रे हिमाल देखिन्थ्यो. तलपट्टि सेती गण्डकी सलसल सलसल बगेको छ हो.
पानी पर्दाखेरि त्यो बाहिर निस्केर आँगनमा बसेर त्यो पानी परेको हेर्दाखेरि चर्तो पोखरा आउनु पोखराबाट आउनुभएछ त माल्टा के क्या चिज है भने जस्तो भइहाल्छ नि होइन अलरेडी ब्लेस छौँ नि त हामी मैले त्यो भनिसकेँ नि यतिको प्रमोसन यतिको ऊ टुरिज्ममा खर्च गरिदिनु भने त नेपालमा नि ओहिरो लागिहाल्छ नि त्यही भने अलिक सेफ्टी सेक्युरिटी भइदिनु पर्यो होइन त्यो भइसकेपछि त नेपाललाई नि कसैले त्यो नेक्स्ट स्विजरल्यान्ड त्यसै भने होइन नि त होइन नि होइन नि सबै कुरा छ तर अब के भन्छ क्यास इन गर्न सकेन त्यसलाई त्यो कुरालाई युटिलाइज गर्न सकेनौँ हामीहरूले त्यो कुरा चाहिँ त्यो बिस्तारै हुँदै पनि छ अहिले कति धेरै कुराहरू एडभान्स नै भइरहेछ राम्रो नै भइरहेछ युथहरू अघि बढिरहनु भएको छ जस्तो बालेन्स आउनुभयो त्यस्तो कुराहरूले चाहिँ होप दिइरहेको छ अलिकति मेबी होइन हामी पनि ए ल माल्टा बाई बाई भनेर कुनै दिन नयाँ नि जस्तोसुकै होस् जस्तोसुकै अझै विगतको भयो नि त्यो त त्यही हो कि भनेको आमा पछिको अर्को आमा भनेको मातृभूमिलाई भनिन्छ नि त हामीले नेपालीहरूको होइन आमा पछिको मातृभूमि होइन आमा जतिको जननी नै हो नि त जीवन अभियसली आफू जन्मेको ठाउँ हुर्केको ठाउँ होइन त्यो बोल्न सकिन्न माटो हावा पानी रोड त्यो के हिलामे रोडै किन नहोस् होइन मजा त्यसमा छ नि मजै त्यसमा छ क्या त्यो चिल्लो बाटोमा सरर हिँड्नुभन्दा त्यो घचङ घचङ गर्दै हिँड्दा त्यहाँनिर त मजा छ त होइन बेला बेला मलाई त्यही त ट्र्याक्टरहरूको मिसिङ हुन्छ कि हो नि त स्कुल जाने बेलामा पछाडि झुन्डेर गएको होइन झर्दाखेरि हाम फालेको त्यो लोटेको त्यो कुरा रमाइलो त्यसमा हो जस्तो अब मुस्ताङ हेर्नु न मुस्ताङको भ्यालु अहिले घटेको छ होइन किन भन्दाखेरि अहिले इजी भयो त्यो कुरा मान्छे एकदम भयो जस्तो पहिला के थियो मुस्ताङ जाने भन्ने बित्तिकै एक हप्तालाई छुट्याउनु पर्थ्यो तिन दिन जानलाई दुई दिन बस्नु पऱ्यो दुई दिन फर्किनलाई भन्दा एक हप्ता छुट्याउनु पर्थ्यो होइन तर अहिले त बिहान गएर बेलुका फर्किन्छ बाटो पिच सबै पिच भयो अनि भ्यालु मलाई त्यहाँनिर घट्यो त्यो रमाइलो नै त्यो कच्ची रोडमा थियो घट्यो धेरै कुरा घट्यो नि होइन रमाइलो त्यहाँनिर हुन्थ्यो नि त म त त्यसरी लेख्छु कि कुराहरूलाई मुस्ताङ चाहिँ मलसम्म गएको छैन तपाईँ पोखरा टू थ्री टाइम्स एउटा टाइम त हामी झन् वान विकै बसेको मजाले त्यो एकदमै त्यहाँ के भन्छ लोकल टुरिस्ट जसरी नै बसमै के बसमै हिँडेर ठाउँ ठाउँमा लोकल बस चढेर झन् रमाइलो राम्रो भएको छ पहिलाको भन्दा अहिले केही बेटर पनि भएको छ बाटो चाहिँ हामी त्यही टिचर भएर स्टुडेन्टलाई नै लगेर त्यसरी नै गएको एक्सपिरियन्स पनि छ त्यो मुस्ताङको चाहिँ छैन अब गयो भने चाहिँ अब गयो भने त मलाई त्यही त नेपाल कतिवटा कुराहरू आउँछ कि लगेजमा अट्दैन होला जस्तो लाग्छ के ल्याउन मन लाग्छ के अनि त्यहाँ जाने बित्तिकै खानेकुराहरू मस्ट एकदमै जे पनि क्या खानेकुराहरू मेन त खानेकुरै होला मैले धेरै मिस गर्ने त यहाँ त्यो पाइँदैन नि त यहाँ अहिले त झन् धेरै इजी भएको छ नेपाली रेस्टुरेन्टहरू यहाँ भएको रेस्टुरेन्टहरू भयो सपहरू भयो ग्रोसरी सपहरू भयो पहिला सोच्नु केही पनि थिएन नेपाली त केही पनि थिएन कि 2017 फर्स्ट रेस्टुरेन्ट नै 19 खुलेको थियो होइन त्यो पनि हामीले अफोर्ड गर्न सकिन्थेन त्यो बेला चाहिँ रेस्टुरेन्टमा गएर खानु भनेको त धेरै सोच्नु पर्थ्यो होइन नयाँ रेस्टुरेन्ट खोलेको रहेछ जाउँ न भनेर एकचोटि मात्र गयो तर पछि त्यो रेस्टुरेन्ट चाहिँ बन्द भयो होइन जस्तो अहिले जस्तो इजी छ नि त भोकलाई रेस्टुरेन्ट जाउँ भन्ने जस्तो थिएन त्यति बेला 800-900 हजारको स्यालेरीमा होइन उही त हो नि लोनको बोझ टाइपको होइन एनिवे अब तिनै कुरा हुन् जस्तो एउटा दुइटा कुराहरू अझै सोध्नु मन थियो जस्तो गेस्टकै विषयलाई लिएर पडकास्टकै विषयलाई लिएर तर तपाईँको जनर थोरै डिफ्रेन्ट भयो त्यो कुरामा अब अरू अरू चोटि हुँदाखेरि चाहिँ त्यो कुरामा डिस्कस गरौँला यसरी नै होइन जस्तो हाम्रो एउटा सेगमेन्ट छ कि अन्तिममा चाहिँ मैले ऱ्यान्डमली यति दुईवटा तिनवटा क्वेसनहरू गर्छु त्यो यतिकै ऱ्यान्डमली रमाइलोको लागि मात्र होइन होइन त्यस्तो होइन त्यस्तो त्यस्तो चाहिँ होइन सामान्य जस्तो हाम्रै फिल्डको होइन अब कोही गाउने आउनुभयो भने त्यो सम्बन्धीको खेलाडी आउनुपर्ने खेल सम्बन्धीको जस्तो त्यो कोसिस गर्छु मैले होइन कति कुरा त मलाई पनि थाहा हुँदैन नि त त्यो भएको भएर जस्तो हजुरलाई मनपर्ने अब फ्युचरको अथवा तपाईँको त नेप सकभर बाहिरै सेट हुने प्लान छ नि त सेटल हुने त्यो भएको त छैन किनभने हामी फेरि वान एउटा मात्रै छोरा हो नि त ए अँ एउटा मात्रै छोरी एउटा मात्रै छोरा ए एउटा सिङ्गल ज्वाइँ सिङ्गल बुहारी हजुर
अनि उता मेरो घरमा पनि म एउटा छोरी माइतीमा पनि त अनि त्यो भएको भएर चाहिँ वी निड टु रिटर्न ब्याक बट अब अलिक राम्रै केही ब्याकअप भएपछि जस्तो मनपर्ने इफ अब चाहिँ मैले इफ राखेँ है हजुर त्यस्तो हुनु पऱ्यो भने तपाईँलाई मनपर्ने कन्ट्री जस्तो म यो ठाउँमा गएर सेटल हुन चाहने कन्ट्री म हजुरको सरको अब के हुन्छ कहिले काहीँ हुन्छ होला नि त यस्तो कुराहरू फ्यामिलीमा मनपर्ने कन्ट्री सेटल हुन इन फ्युचर त्यस्तो त अहिलेको लागि त पोर्चुगल बन्द भएपछि त स्पेन होला जस्तो त्यो त अप्सन भयो त्यो त यता नभए त्यता टाइपको भयो जस्तो बार्सिलोना चाहिँ एकदम मन परेको सिटी भयो कि लास्ट टाइम फेब्रुअरीमा टुर जाँदाखेरि चाहिँ बार्सिलोना धेरै मन पर्यो मलाई एकदम अर्गनाइज त्यो त युरोपको तपाईँ जुन कन्ट्री जानुहुन्छ नि जस्तो चेक रिपब्लिकको तपाईँ प्राग जानुभयो भने त्यस्तै फिल हुन्छ प्यारिस त्यस्तै फिल हुन्छ उनीहरूको पहिलेबाट त्यो मन परेन होइन त्यो नि तपाईँ कुन ठाउँ घुम्नुभयो भन्ने कुरामा भर पर्छ प्यारिसको नि होइन जस्तो अब माल्टाको नै तपाईँले कुनै एउटा सिटी मात्र अब बुझिभयो अथवा सिलेमाहरूतिर गएर भित्र साइड घुम्नु भने छ्या भन्ने जस्तो हुन्छ जस्तो एमसिडी घुम्नुभयो भने छ्या कक्रोच हिँडिरहेछ बाटोमा के टाइपको हुन्छ नि अब त्यही भेटेर जानुभयो भने त्यही उता थ्री सिटी जानुभयो भने एमदिन आउनुभयो भने थोरै राम्रो देखिन्छ त्यस्तै हो अब त्यो नि कुन ठाउँ घुम्यो बार्सिलोना चाहिँ मन पर्यो मेरो अब त्यतिखेर हामीले चारवटा पाँचवटा कन्ट्री घुमेको थियौँ त्यहाँभरिमा मन परेको बार्सिलोना तर म्याक्सिमम चाहिँ मलाई जहाँसम्म लाग्छ पहिलाको यिनीहरूको स्ट्रक्चरहरू छ नि जुन त्यो एकदमै आर्किटेक्ट त एकदमै मिलाएर गरेको छ कि हाम्रो जस्तो गन्जको होल चाहिँ छैन यिनीहरूको ठिक छ जहाँबाट जति गाडी चलायो नि ट्राफिक जाम कहिले नहुने कि अनि जस्तो हामी पोडकास्टर नै भयो तपाईँलाई मनपर्ने होस्ट चाहिँ होस्ट मालविका सुब्बा नै भन्छु म त जहिले उहाँकै त्यो सानोदेखि हेरेर हेरेर अहिले आफै बुढी हुन लागिसकेट सुशान्त प्रधान र सञ्जय सिलवालमा हजुरको फेभरेट दुईजना मध्ये मनपर्ने यो चाहिँ सञ्जय दाई नै हो सुशान्त पनि मनपर्छ बट अलिक पछि चिना भएर होला सञ्जय दाईलाई चाहिँ मैले अनि उहिले त सञ्जय सिलवाल के अरे प्लेट अन भन्ने प्रोग्राम आउँथ्यो नि एनटिभीमा त्यो कलकान्तिपुर अलिक पछि पछि प्लेट अन त्यहाँदेखि हेरा भएर कि जस्तो फन्नी पोडकास्ट फन्नी त सजन श्रेष्ठ अहिलेको पछिल्लोको चाहिँ होइन सन्त अरूहरू पनि हुनुहुन्छ होइन सन्तको लागि अहिले झन् कमेडियनहरूले कस्तो बबल बबल खोज्नु भएको छ नि स्ट्यान्डअप कमेडी देखे म फलो गरेर हुन्छ है स्ट्यान्डअप जस्तो हाम्रो हिमेशको छ एउटा प्रकाश होइन अनि हाम्रो अर्को एकजना के पनि हुनुहुन्छ विशाल गौतमको अलिक उ छ विशाल नै हो होइन त्यो छाड्नुहुन्छ तर ऱ्यान्टहरू हानिरहनुहुन्छ फ्रस्ट्रेसनहरू नेपालमा हुँदाखेरि त्यो फ्रस्ट्रेसन उ गरिरहनु मलाई चाहिँ माल्टामा पनि अल द के भन्छ अब यहाँ यो प्लेटफर्मबाट चाहिँ आई थिङ्क सबै अर्गनाइजर जतिजना हुन्छन् ठुला बडाहरू सब अर्गनाइजर टिमहरूले हेरिरहनु भएको होला मलाई चाहिँ स्ट्यान्डअप कमेडी हेर्न मन छ माल्टामा भाइ एकदम पपुलर जस्तो दले दाई हुनुभयो नि त्यो आई फरगट द नेम दले दाईवाला के अरे यति यति जग्गा किन्न पाइन्छ दुईटा सुमन हुनुहुन्छ नि त एकजना दले एकजना त होस्ट पनि गर्नुहुन्छ कमेडी पनि गर्नुहुन्छ आदर्श मिश्राहरू भयो अब एकैचोटि त्यत्रो ह्युज टिम ल्याउन त गाह्रो हुन्छ होला ल त्यो प्रोग्राम यहाँ हुँदैछ त हाम्रो भरत मडी र सुमन कोइराला त्यो सुमन होइन उहाँ होइन अर्को र अनि हाम्रो माग्ने भिखारी होइन भिखारी कि जस्तो त्यो कैलाश कार्की मलाई कैलाश कार्की नि लास्टै मनपर्छ किनभने उहाँको कमेडीमा चाहिँ त्यो ऊ पनि हुन्छ नि माथि हेर्दा पनि गर्दन दुख्छ हेर्दा पनि होला उहाँ तिनजना आउँदै हुनुहुन्छ कहिले यहाँ प्रोग्राम हुँदैछ माल्टामा उहाँले अनाउन्स गरिसक्नु भएको छ त्यो चाहिँ एकदम ऊ भइरहेको थियो कि त्यो पनि एकदम फलो गरिरहेको हुन्छ नि त म हेरिरहेको हुन्छु जस्तो तपाईँको लाइफको दुईजना हजुरले एकदमै माया गर्ने व्यक्तिको नाम दुईजना एकजना त हस्बेन्ड भइहाल्नु भयो अर्को मम्मी भइहाल्नु भयो त्यसपछि बिहा भइसक्यो नि होइन हजुर अब भइसक्यो यस्तो हुन्छ कि हेर्नु न अब अघिबाट हस्बेन्ड हुनुभएको छ मलाई ऱ्याट्टो सुन्दा यस्तो भन्नु पनि जरुरी त होइन नि त होइन तर मैले अब त्यो भनेको भएर जस्तो जन्मघर कि कर्मघर
अभियसली जन्मेकै घर है जन्मेकै घर माया चाहिँ हस्बेन्डलाई गर्छु भन्ने जन्मेको घर मन दुइटै घर राम्रो छ. आइएम ब्लेस्ड विथ बोथ के भन्छ यता इन लजहरू पनि एकदम राम्रो हुनुहुन्छ. त्यस्तो हुनै छैन क्या अब म बुहारीवाला त्यस्तो भाइबै आउँदैन मतलब जस्तो हजुर माल्टा आउनुको मेन रिजन हस्बेन्ड माल्टा आउनुको मेन रिजन हजुर हजुर ए म त उहाँकै लागि हो अनि टाढा बस्नु नसकेर हजुर लङ डिस्टेन्सलाई एन्ड गर्नलाई जस्तो माल्टाको माल्टामा कतिको तपाईँ भन्नुभयो फ्यामिलीहरू चाहिँ छैन भनेर तर यहाँनिर धेरै समाजहरू पनि छन् तपाईँलाई मनपर्ने समाज अब तामाङ भएको भएर तामाङ समाज सही जस्तो हामीले यो छुटाउँदिनँ प्रायः जस्तो यो नर्मल्ली एउटा त्यो जनरल उस थाहा पाउनको लागि म आफैले चाहिँ एनआरएनएको नेक्स्ट प्रेसिडेन्समा चाहिँ तपाईँले कसलाई देख्न चाहनुहुन्छ यो चाहिँ मैले क्विटै गर्दै आई हेभ नो आइडिया है अघि पनि भनिसक्नु भएको थियो कोही चिन्दै चिन्दैन आइएम सो सरी जस्तो लास्ट वान हजुरको नेक्स्ट गेस्ट मेरो पोडकास्टमा यो नो आइडिया यो म गर्छु गर्दिनँ त एनिवे यही नै हुन् ठिक छ रमाइलो हेर्नु अब कफ त गरेर सकिँदै सकिँदैन केही न केही आएको आई हुन्छ होइन जस्तो अब नेपालकै कुरा हो यस्तो गऱ्यो भने त हाम्रो तिन घन्टा पुग्छ फेरि होइन किन मान्छेले यहाँ कति हाँसेको कति कुरा गरेको होइन यस्तो हुन्छ ठिक छ भ्याइदिउँ हुन्छ ए सरी सरी म भ्याउनुभन्दा अगाडि चाहिँ तपाईँले चाहिँ अब सब्सक्राइब त गर्नु पऱ्यो हाम्रो युट्युब च्यानल होइन गर्नु भएको छैन तपाईँले अब चाहिँ गराउँछु गरिसकेँ मैले ए हो आउनु आउनुभन्दा अगाडि त्यस्तो होमवर्क गरेर आउनु पऱ्यो न टिचर हो नि त होमवर्क गरेर आउँछु नि त हजुरले पनि मेरो गरिदिनु होला मैले नै गरिसकेछु तपाईँको त्यो गरेको भएर नि हेरेँ त्यो कस्तो हुन्छ भने मैले बोलाउँछु गेस्टलाई अब कतिले थाहा हुँदैन नि त यो विषयमा युट्युब च्यानल हो यस्तो उस्तो भन्ने उहाँहरूले थाहा हुन्न मैले आएर यो किन गर्नु भयो भनेको ल मैले अझ भन्नेलाई चाहिँ मैले गरेँ भन्दै दिदी चिन्नुहुन्छ कि होइन मैले गरिसकेछु किन गर्ने उहाँहरूले लाइक गरेको पनि त्यस्तो फिल हुँदो रहेछ कि सब्सक्राइब गरे जस्तै पछि त्यो भयो हुन्छ मेरो त अर्को अझ प्लस पार्ट त झन् कस्टमरहरू नेपाली नै आइरहनुहुन्छ तपाईँको सब्सक्राइब गरिदिनु म तपाईँको नि भनिदिन्छु हाम्रो रेस्टुरेन्ट पार्टनर अब एउटा रेस्टुरेन्ट छ रोयल दरबार नै नै यो रोयल रोयल कुजिन इन्टरनेसनल कुजिन भनेर छ कि इन्डियन हो उहाँहरूले हामीलाई स्पोन्सर गर्नुभएको छ त्यस्तो त छैन त 25% डिस्काउन्ट चाहिँ छ यदि हजुर त्यहाँ जानुभयो भने होइन एकचोटि टाइम मिलेसम्म सर र हजुर चाहिँ जानुहोस् न नत्र साथीहरू अब त्यसको चलिरहेछ रोयल्स इन्टरनेसनल कुजिन पेतामा चाहिँ छ कि एनसिदाबाट थोरै माथि गुगल गऱ्यो भने देख्यो थ्याङ्क यू सो मच है धेरै धेरै धन्यवाद मलाई बोलाइदिनु भयो मेरो गफ गाफ सुनिदिनु भयो यतिन्जेल हेरिदिनु हुने अडियन्सहरूलाई पनि धेरै धेरै धन्यवाद तिजको हार्दिक मङ्गलमय शुभकामना मेरो साइडबाट आउनुभएको सब्सक्राइबर्सहरूले उहाँको सब्सक्राइब गरिदिनुहोस् उहाँकोबाट आउनुभएकोहरूले मलाई गरिदिनुहोस् लेट्स को ल्याब होइन भनिसकेँ हजुर मिलेर जाँदाखेरि रमाइलो हुन्छ होइन जस्तो तपाईँलाई कुनै चाहियो फर इक्जाम्पल भरे त अब यस्तो खालको पोडकास्ट एउटा मेरो नि गर्नु पऱ्यो अथवा हामीले यस्तो गर्नु पऱ्यो र हामीले गर्न सक्ने त हामी अलवेज विधिहरू या त्यो भयो हेमा तामाङ भनेर तपाईँहरूले युट्युबमा देख्न सक्नुहुन्छ जस्तो मेरो मिस्टर कुल छ उहाँको हेमा तामाङ छ होइन म हाम्रो यो यसको क्लिपहरू त्यस्तो गर्दा त कपिराइट लाग्ला होइन जस्तो हाम्रो यताको क्लिप उता हाल्दा त कपिराइट लाग्यो नि होइन त्यो त यता हालिसकेको क्लिपहरू त लाग्यो नि है म एउटा दुइटा बनाएर चाहिँ म पठाउँछु जस्तो हाम्रो सर्ट क्लिपहरू हुन्छ नि तिनीहरू चाहिँ सर्टमा अनि प्लस आज मैले बिहाइन्ड द सिन खिच्ने भनेर आएको थिएँ अब उतासम्म चाहिँ खिचाएको छु अनि बिहाइन्ड द सिन एउटा ब्लग पनि मलाई सानोमा क्या अनि के रहेछ यस्तो भन्ने त भएको थियो होला दबाब आइरहेछ नि त कन्टिन्यू गर्नु पऱ्यो भनेर त्यही भएर